यिनीहरू ल ओके डिजिज कज्ड बाई ब्याक्टेरियम भन्नुभएको छ हाम्रो म्यामले है। ल ओके अब हामी सुरु गरौँ है त। आज हामी फन्डामेन्टल अफ नर्सिङको थर्ड क्लासमा छौँ र आज हामी अब यो केही इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ डिस्कसन गर्नेछौँ है। फर्स्टमा रहेको छ हाम्रो एन्ट्राक्स। अब एन्ट्राक्स भनेको चाहिँ जस्तै हाम्रो म्यामले भन्नुभयो जस्तै यसमा के हुन्छ त भन्दाखेरि ब्याक्टेरियमको कारणले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने यसमा है। र यो चाहिँ एउटा सिरियस डिजिज हो। यसमा ब्यासिलस एन्ट्रासिस भन्ने ब्याक्टेरियमको कारणले गर्दाखेरि चाहिँ डिजिज कज हुन्छ। र अब यो भनेको चाहिँ हाम्रो स्पोर्सहरू फर्मेसन भइराखेको हुन्छ यसमा है, ब्यासिलस एन्ट्रासिसहरूले। र स्पोर इज अ सेल द्याट इज डोर्मेन्ट अस्लिप बट मे कम टु लाइफ विथ द राइट कन्डिसन। अब यो चाहिँ डोर्मेन्ट कन्डिसनमा चाहिँ स्पोर फर्ममा चाहिँ रहेको हुन्छ, बट अब राइट कन्डिसन्सहरू आउँदाखेरि चाहिँ यो स्पोर्ट्सहरू चाहिँ ब्याक्टेरियामा होइन कन्भर्ट भएर अनि देन इन्फेक्सन्सहरू चाहिँ डिजिज चाहिँ कज हुनसक्छ। र यसमा 3 टाइप्स अफ एन्ट्राक्स रहेको छ। एउटा स्किनमा हुने भन्ने बित्तिकै क्युटानियस भयो, लङ्स, अनि यो चाहिँ इन्हेलेसनको थ्रुबाट, र डाइजेस्टिभमा चाहिँ ग्यास्ट्रो इन्टेस्टिनल को थ्रुबाट चाहिँ इन्टर भयो भनेदेखि चाहिँ हुन्छ है। र अब यसमा हेरौँ मोड अफ ट्रान्समिसन हेरौँ है त। एन्ट्राक्स इज नट नन टु द स्प्रेड फ्रम वान पर्सन टु एनदर पर्सन। एन्ट्राक्स इज ट्रान्समिटेड फ्रम द एनिमल्स। Humans can become infected with anthrax by handling products from the infected animals or by breathing in anthrax spores from infected animal products like wool, for example है। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एन्थ्राक्स चाहिँ एनिमल्सहरूबाट चाहिँ सर्ने भयो, अनि एनिमल्सको जुन प्रोडक्ट्सहरू हुन्छ होइन, इन्फेक्टेड एनिमल्सहरू छन् भने अब यिनीहरूको प्रोडक्टहरूबाट चाहिँ सर्न सक्छ। जस्तै यो फरहरूसँग अट्याच भयो भने होइन, त्यहाँबाट चाहिँ डिजिज ट्रान्समिसन हुनसक्छ। र पिपुल अल्सो क्यान बिकम इन्फेक्टेड विथ ग्यास्ट्रो इन्टेस्टिनल एन्थ्राक्स बाई इटिङ अन्डर कुक मिटहरू। अब इन्फेक्टेड एनिमल्सको चाहिँ मिट खाँदाखेरि अन्डर कुक भयो भनेदेखि चाहिँ त्यसबाट पनि सर्न सक्ने भयो है। र अर्को भनेको चाहिँ इट क्यान बी युज एज अ वेपन। अब यो बायोटेररिजम वारहरू हुन्छ नि, वारमा चाहिँ यो केमिकल्सहरू युज गरेर एन्थ्राक्सहरू चाहिँ स्प्रेड गरिदिएर त्यहाँबाट पनि अब डिजिज चाहिँ धेरै पिपलहरूलाई ट्रान्समिसन हुने भयो। सो द्याट यो चाहिँ वेपनको रूपमा पिपलहरूलाई इन्फेक्टेड बनाउनलाई र मार्नलाई चाहिँ युज पनि गरिन्छ है यो धेरै जसो वारहरूमा। यो चाहिँ अब युनाइटेड स्टेटमा चाहिँ 2001मा युज गरिएको थियो। एन्थ्राक्स वाज डेलिबरेटली स्प्रेड थ्रु द पोस्टल सिस्टम बाई सेन्डिङ। अब त्यसमा चाहिँ के गरिएको थियो भन्दाखेरि यो पोस्टलको थ्रुबाट लेटर्सहरूभित्र चाहिँ इन्भेलपभित्र चाहिँ यो एन्थ्राक्सको पाउडरहरू राखिदिएर त्यसरी पोस्टलबाट चाहिँ लेटर पठाउँथ्यो है। र त्यसबाट अनि डिजिज चाहिँ ट्रान्समिसन हुन्थ्यो। र दिस कज 22 केसेस अफ द एन्थ्राक्स इन्फेक्सन है। अब हामी पिक्चरबाट हेरौँ, यसको साइकल भनेको हामीले अघि नै यहाँ भनिसकेका छौँ। यो चाहिँ एनिमल्सबाट चाहिँ ट्रान्सफर हुन्छ है। र यो जस्तै अब यस्तो इन्सेक्ट्सहरूले बाइट गर्यो भनेदेखि स्किनमा क्युटानियस एन्थ्राक्स चाहिँ फर्मेसन हुनसक्छ। अनि अब कन्टामिनेटेड मिटहरू इन्जेक्सन गर्यो, मान्छेले खायो भनेदेखि अब उसले के गर्यो त, उसलाई जिआई एन्थ्राक्सको सिम्टम्सहरू चाहिँ देखिन्छ। अनि इन्हेल गरेको छ जस्तै फरहरू अथवा अरू कुनै एन्थ्राक्सको स्पोर्सहरू चाहिँ उसले इन्हेल गरेको छ भने अब यसमा पल्मोनरी सिम्टम्सहरू देखिन्छ है। र अर्को भनेको चाहिँ जस्तै अब एनिमल डिकम्पोजिसनहरूको भेजिटेटिभ फर्म्सको थ्रुबाट यो स्पोर्ट्सहरू बन्ने भयो, र त्यही स्पोर्ट्सहरू चाहिँ इन्हेलेसनको थ्रुबाट पनि जान सक्छ। देन यो चाहिँ क्युटानियसमा पनि टच हुनसक्छ, र फुडहरूमा मिक्स भयो भनेदेखि जिआईको सिम्टम्सहरू पनि देखा पर्न सक्छ। अब साइन एन्ड सिम्टम्स हेरौँ है त। सिम्टम्स अफ एन्थ्राक्स डिपेन्ड्स अन द टाइप अफ इन्फेक्सन एन्ड क्यान टेक एनिवेयर फ्रम 1 day to more than 2 months to appear. All types of anthrax have the potential, if untreated, to spread throughout the body and cause severe illness and even death है। र the symptoms warning signs of the anthrax are different depending on the type of disease। अब जहिले पनि हाम्रो सिम्टम्सहरू भनेको यो टाइप अनुसार नै फरक फरक हुने भयो होइन। यो फर्स्टमा हेरौँ हामी
हामी क्युटानियस एन्थ्राक्स सिम्टम्स इन्क्लुड अब क्युटानियसमा चाहिँ के हुनसक्छ त यो स्मल ब्लिस्टर्स अर बम्स द्याट मे इच है यो इची टाइपको यस्तो खालको बम्प्सहरू चाहिँ ब्लिस्टर्सहरू चाहिँ फर्मेसन हुनसक्छ स्किनमा र स्वेलिङ क्यान अकर अराउन्ड दि सोर यो जुन हाम्रो यहाँ सोर भएको छ होइन यो घाउको वरिपरि चाहिँ स्वेलिङ पनि हुनसक्छ र पेनलेस स्किन सोर अल्सर विथ अ ब्ल्याक सेन्टर द्याट अपियर्स आफ्टर द स्मल ब्लिस्टर्स अर बम्स है यो पिक्चरमा हेर्नु त ठ्याक्कै यो ब्ल्याक कलरको चाहिँ सेन्टर छ र वरिपरि यो ब्लिस्टर्सहरू यिनीहरू चाहिँ यो स्वेलिङ भएको चाहिँ देखिएको छ है मोस्ट अफन द सोर विल बी अन दि फेस नेक आर्म अर ह्यान्डहरूमा चाहिँ देखा पर्दछ देन इन्हालेसन एन्थ्राक्समा के देखिन्छ त भन्दा fever, chills, chest discomfort, shortness of breath, confusion or dizziness, cough, nausea, vomiting or stomach pains, headache, sweats, often drenching, extreme tiredness, अनि body aches हुन सक्छ. Then gastrointestinal anthrax symptoms can include fever, chills, है, swelling of the neck or neck glands, अनि sore throat, painful swallowing, hoarseness, nausea, vomiting, especially bloody vomiting, diarrhea or bloody diarrhea, headache, flushing, red face and red eyes, stomach pain, fainting, swelling of abdomen, stomach है. Then diagnostic evaluation मा हेरौँ यसमा चाहिँ nasal swab testing हुन्छ. It may be conducted on several people to detect contamination by anthrax in the environment, but this does not confirm infection by anthrax in an individual है. Polymerase chain reaction testing and X-ray to identify mediastinal widening in inhalation anthrax है. अब यसमा चाहिँ यो डायग्नोस्टिक इभ्यालुएसनको लागि चाहिँ एउटा चाहिँ यो नेजल स्वाब टेस्टिङ गर्ने भयो होइन अनि यसले चाहिँ यो जुन कन्टामिनेसन चाहिँ एन्थ्राक्सको कारणले भएको हो कि होइन भनेर चाहिँ गरिन्छ तर यसले चाहिँ ठ्याक्कै कन्फर्मेसन चाहिँ गराउँदैन र पोलिमरेज चेन रियाक्सन टेस्टिङमा चाहिँ एक्सरे टु आइडेन्टिफाई मेडियास्टिनल वाइडनिङ इन इन्हालेसन एन्थ्राक्स है र ओन्ली वेज टु कन्फर्म एन्ड एन्थ्राक्स डायग्नोसिस आर टु मेजर एन्टिबडिज अर टक्सिन इन ब्लड to test directly for Bacillus anthracis in a sample, blood, skin lesion, swab, and spinal fluid, respiratory secretions भयो र samples must be taken before the patient begins taking antibiotics for treatment है. अब यसमा हाम्रो कन्फर्मेटरी टेस्ट भनेको के भयो त यसमा एन्टिबडिज र टक्सिनहरू चाहिँ ब्लडमा छ कि छैन भनेर मेजर गर्ने देन अर्को बेसिलस एन्थ्रासिसको चाहिँ डाइरेक्टली टेस्ट गर्ने हुन्छ. अब फार्माकोलोजिक इन्टरभेन्सन्समा चाहिँ यो हामीले ब्याक्टेरियाबाट हुने भन्ने बित्तिकै यसमा एन्टिबायोटिक प्रोफाइलाक्सिसहरू एन्टिबायोटिक ट्रिटमेन्टहरू चाहिँ गर्ने हुन्छ र यो चाहिँ हाम्रो स्पोर्ट्सहरूमा एक्सपोजर भएको छ भनेदेखि चाहिँ एन्टिबायोटिक प्रोफाइलाक्सिस दिने भयो. 60 days थेरापी इज एडभाइज. ड्रग रिकमेन्डेसन्स आर सिप्रोफ्लोक्सासिन, डक्जिसाइक्लिन, एमोक्सिसिलिन है र यो अब क्युटानियस एन्थ्राक्स छ भनेदेखि चाहिँ यसको ट्रिटमेन्टमा चाहिँ 60 days ट्रिटमेन्ट हुन्छ युजिङ antibiotics. However, signs of systemic involvement including lesions of the head and neck and extensive edema require IV treatment with multiple drugs as for inhalation anthrax. अब IV corticosteroids हेरौँ it may be given to adjunct therapy in severe cases है र symptomatic treatment includes analgesics, antiemetics and emergency drugs for circulatory collapse. An anthrax vaccine has been available for veterinarians not routinely used due to low incidence of animal disease है. यो चाहिँ अब जस्तै यो भ्याक्सिन चाहिँ एभाइलेबल छ होइन यो भेटेरिनेरियन्सहरूको लागि भयो तर यो चाहिँ अब रुटिनली चाहिँ युज गरिराखेको चाहिँ हुँदैन है बिकज अफ दि लो इन्सिडेन्स अफ दि एनिमल डिजिज. र अर्को यो कम्प्लिकेसन्सहरूमा हेरौँ एन्थ्राक्स मेनिन्जाइटिस है एउटा चाहिँ मेनिन्जाइटिस हुनसक्छ यो चाहिँ अब मेनिन्जेसहरूको इन्फ्लामेसन हुने भयो स्पाइनल कर्डको कभरिङ मेम्ब्रेन्सहरूको चाहिँ इन्फ्लामेसन हुने भयो र इट इज मार्क बाई अब मेनिन्जाइटिस भन्ने बित्तिकै के सम्झिनु पर्यो त हामीले एलिभेटेड आइसिपी हुनसक्छ होइन इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज हुनसक्छ र फलोड बाई ऱ्यापिड लस अफ द कन्सियसनेस एन्ड डेथ एन्ड द केस फ्याटलिटी रेट इज अलमोस्ट 100% है. देन एन्थ्राक्स सेप्सिस
develops after the lymphohematogenous spread of B anthracis from primary lesion है. Nursing interventionsमा चाहिँ monitor vital signs and hemodynamic parameters closely for circulatory collapse, monitor temperature for response to antibiotic therapy है. अब यो हेमोडाइनामिक प्यारामिटर्सहरू भन्ने बित्तिकै चाहिँ के पर्छ त, यसमा हामीले ब्लड सेल काउन्टहरू, ब्लड टेस्टहरू चाहिँ गर्ने है. र यसमा यो सर्कुलेटरी कोल्याप्सको लागि यसमा चाहिँ हामीले क्यापिलरी रिफिलहरू तिनीहरू पनि हेर्नुपर्छ. देन अर्को यो टेम्परेचर मोनिटर गर्नै पर्यो. र चेस्टमा चाहिँ अब क्र्याकल साउन्डहरू अस्कल्टेट गर्ने, अनि यसको कारणले चाहिँ हामी जस्तै इन्डिकेटिङ निड फर बेटर सेक्रेसन मोबिलाइजेसनको लागि चाहिँ हेल्प गर्दछ. र अक्सिजन सेचुरेसन मोनिटर गर्नुपर्छ, आर्टेरियल ब्लड ग्यासेसहरू मोनिटर गर्नुपर्छ पेरियडिकल्ली टु डिटरमाइन अक्सिजनेसन स्ट्याटस एन्ड एसिड बेस ब्यालेन्स है. देन लेभल अफ कन्सियसनेस पनि मोनिटर गर्नुपर्छ. र मेनिन्जेल साइन्स सच एज न्युट्रल रिजिडिटी, यो चाहिँ मेनिन्जाइटिस हो कि होइन भनेर. देन अब अक्सिजन सेचुरेसनहरू कम छ भनेदेखि चाहिँ सप्लिमेन्टल अक्सिजन प्रोभाइड गर्ने, मेकानिकल भेन्टिलेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्छ. र पोजिसन फर म्याक्सिमम चेस्ट एक्सपान्सन एन्ड रिपोजिसन फ्रिक्वेन्टली टु मोबिलाइज सेक्रेसन्स. देन सक्सन फ्रिक्वेन्टली एन्ड प्रोभाइड चेस्ट फिजियोथेरापी टु क्लियर एयरवेज, प्रिभेन्ट एटिलेक्टासिस एन्ड म्याक्सिमाइज अक्सिजन थेरापी है. र एडमिनिस्टर आइभी फ्लुइड्स टु इन्करेज oral fluid intake to replace the fluid loss through hyperthermia and tachypnea. For GI anthrax, maintain GI decompression, monitor emesis and liquid stool output, and medicate for abdominal pain as needed. Advise the patient and family that anthrax is not transmitted person to person. One must come in contact with the spores to contact infection है. यसमा चाहिँ जस्तै हामीले अब पेसेन्ट फ्यामिलीहरूलाई चाहिँ एडभाइसहरू दिने होइन, उनीहरू अब यो ट्रान्समिसनहरू नहोस् भनेर प्रोटेक्टिभ अब कन्ट्याक्ट मेजर्सहरू चाहिँ यसमा लिनको लागि चाहिँ भनिदिनुपर्छ है. अब हामी एउटा क्वेसन गरौँ है त. क्वेसन सजिलो रहेको छ, एकछिन रिड गर्नुहोस् न बबिता म्याम. Okay, ma'am. A client is suspected of exposure to inhaled anthrax. The nurse assesses for which initial symptoms: A. Headache, blurred vision, and generalized attacks. B. Difficulties swallowing, cramping, and diarrhea. C. Fever, persistent cough, and dyspnea. D. Skin lesion that develop into back steps. ल ओके, सबैजनाले सी भन्नुभएको छ. सबैजनाको एन्सर करेक्ट रहेको छ है. फिभर, पर्सिस्टेन्ट कफ एन्ड डिस्निया. र यसमा चाहिँ हाम्रो फिभर, पर्सिस्टेन्ट कफ, डिस्निया अल आर द इनिसियल सिम्टम्स अफ द इनहेल्ड एन्थ्राक्स. अब हामी अर्को टपिक हेरौँ है. अब डेङ्गु हेमोरेजिक फिभर, यो हामीले नेपालमा पनि एकदमै राम्रोसँग पढेको डिजिज मध्ये हो, सो द्याट हामी यसमा धेरै नबसौँ है. र अर्को भनेको चाहिँ अब यसमा जस्तै हामीले एन्क्लेस पोइन्ट अफ भ्यूबाट चाहिँ के कुराहरू इम्पोर्टेन्ट छ त्यो चाहिँ हेर्दै जान्छौँ होइन. अब हाम्रो जस्तै यसमा भनौँ न, डेङ्गु इज मोस्ट इम्पोर्टेन्ट टपिक हाम्रो यहाँ पनि होइन, यहाँ पनि कति इक्जामहरूमा पनि सोधिराखेको हुन्छ. र सो अनि यसमा हामीले धेरै जसो यो इच इयर चाहिँ हामीले अब भनौँ न सोसियल मिडियाहरूतिर पनि यसको कति धेरै प्याम्प्लेट्सहरू तिनीहरू इन्फर्मेसनहरू सेयर भइराखेको हुन्छ होइन. अब यसको चाहिँ हामीले डेङ्गुलाई के पनि भन्छौँ त, हेमोरेजिक फिभर पनि भन्छौँ. र इट इज कज्ड बाई अ भेक्टर mosquito called Aedes aegypti है. र यसमा द इटियोलोजिक एजेन्ट्स क्यारिड बाई द भेक्टर मस्किटो इन्क्लुड डेङ्गु भाइरस टाइप 1, 2, 3, 4 एन्ड चिकनगुनिया भाइरसले पनि गराउँछ. र condition causes an acute febrile infection with sudden onset that could be manifested in 3 stages. अब 3 स्टेज चाहिँ के हो हामी हेरौँ है त.
यो चाहिँ 3 स्टेजमा चाहिँ फर्स्ट 4 डेजमा चाहिँ यो इन्भेजिभ स्टेज भनेर पनि भनिन्छ। र अब यसमा चाहिँ उसले फिभर है, यसमा चाहिँ पेसेन्टले फिभर चाहिँ एक्सपिरियन्स गर्छ जुन चाहिँ एब्रप्टली ह्यापन्स। यो चाहिँ एकदम सडनली चाहिँ फिभर आउने र कमन मेनिफेस्टेसन्सहरूमा हाई फिभर हुन्छ है। यसमा चाहिँ जस्ट हजुरहरूले के सम्झिनु भन्दा फर्स्टको 4 डेजमा चाहिँ एकदम हाई फिभर आउने, एकदम सडनली हाई फिभर आउने र इन्भेजिभ स्टेज चाहिँ हुन्छ। अनि यसमा एब्डोमिनल पेन, हेडेकहरू पनि प्रेजेन्ट हुन्छ। समटाइम्स फ्लसिङ, भोमिटिङ, कन्जङ्टिभल इन्फेक्सन अनि एपिस्ट्याक्सिसहरू पनि प्रेजेन्ट हुन्छ है। र अब ड्युरिङ 4 to 7 डेजमा चाहिँ टक्सिक अर हेमोरेजिक स्टेज हुन्छ र फिभर मे सबसाइड बट द रिस्क फर ब्लिडिङ टेन्डेन्सिज फर द क्लाइन्ट मे हाउएभर टेक प्लेस है। र क्लिनिकल मेनिफेस्टेसनहरूमा चाहिँ यसमा सिभियर एब्डोमिनल पेन, हेमाटेमेसिस अनि मेलिना, अनस्टेबल ब्लड प्रेसर विथ न्यारोइङ पल्स प्रेसर है। पल्स प्रेसर चाहिँ न्यारोइङ हुन्छ भनेको अब यसमा पल्स प्रेसर चाहिँ एकदम कम हुने भयो। जुन हाम्रो ब्लड प्रेसर 120/80 हुन्थ्यो भने यसमा 110/80 त्यस्तो खालको चाहिँ भइदिन्छ। र एट टाइम सक पनि हुनसक्छ है। र इट मे बी भेरी फ्याटल एट दिस टाइम। र 7 to 10 डेजमा चाहिँ यो चाहिँ कन्भ्यालिसेन्ट अर रिकभरी स्टेज भयो होइन। यसमा चाहिँ जेनरलाइज बडी स्ट्याटस इज रिगेन एन्ड भाइटल साइन्स स्पेसली द ब्लड प्रेसर अफ द क्लाइन्ट इज अलरेडी स्टेबल। अब इन्क्युबेसन पिरियडमा चाहिँ एप्रोक्सिमेटली 1 विक। अनि पिरियड अफ कम्युनिकेबिलिटीमा चाहिँ अपन इन्फेक्सन अफ भाइरस इन द ब्लड विदिन द फर्स्ट विक अफ इलनेस। र यो चाहिँ स्पोरेडिक थ्रु आउट द इयर एकर्डिङ टु स्ट्याटिस। यो चाहिँ अब थ्रु आउट द इयरमा चाहिँ स्पोरेडिक चाहिँ भइरहेको हुन्छ र बिकम इपिडेमिक ड्युरिङ द मन्थ्स अफ जुन टु नोभेम्बर। क्लासिफिकेसनमा हेरौँ, यसमा माइल्ड, मोडरेट, सिभियर भनेर दिएको छ सिभियरिटीको आधारमा। र माइल्डमा चाहिँ फिभर हुन्छ है, यसलाई पेटिकल हेमोरेज पनि हुन पनि सक्छ, नहुन नि सक्छ। देन मोडरेटमा चाहिँ क्लाइन्ट मे एक्सपिरियन्स हाई फिभर बट विथ लेस हेमोरेज एन्ड नो प्रोग्रेसन टु सक। देन सिभियर फ्र्याङ्क टाइपमा चाहिँ सडन अनसेट अफ द फिभर मे अकर विथ सिभियर हेमोरेज विच इज एक्कम्पेनिड बाई एन एब्रप्ट डिक्रिज इन टेम्परेचर, सक एन्ड टर्मिनेसन अफ द रिकभरी है। र अब ग्रेडिङमा हेरौँ है त, ग्रेडिङ अफ द डेङ्गु हेमोरेजिक फिभर एन्ड डेङ्गु सक सिन्ड्रम। यसमा चाहिँ डिएचएफ ग्रेड 1 भनेर हुन्छ। फिभर चाहिँ एक्कम्पेनिड बाई नन स्पेसिफिक सिम्टम्स लाइक एनोरेक्जिया है। यसमा चाहिँ अब ठ्याक्कै यो डेङ्गुकै हो भनेर चाहिँ छुटिँदैन। यसमा चाहिँ नन स्पेसिफिक सिम्टम्सहरू हुन्छ जस्तै एनोरेक्जिया, भोमिटिङ अनि एब्डोमिनल पेन। द ओन्ली हेमोरेजिक मेनिफेस्टेसन इज टर्निकेट टेस्ट एन्ड अर इजी ब्रुजिङ चाहिँ हुन्छ है। र अर्को भनेको यसमा डिएचएफ ग्रेड 2 भनेर, यसमा स्पोन्टेनियस ब्लिडिङ प्लस द मेनिफेस्टेसन्स विथ ग्रेड 1 युजली अब्जर्भड इन जिआइटी अर म्युकोक्युटेनियस है। र देन ग्रेड 3मा चाहिँ के हुन्छ त, प्रेजेन्स अफ सर्कुलेटरी फेलर एज इभिडेन्स बाई ऱ्यापिड विक पल्स, न्यारोइङ अफ पल्स प्रेसर अर हाइपोटेन्सन एन्ड कोल्ड क्ल्यामी स्किन। र यसमा 4मा हेरौँ, प्रोफाउन्ड सक विथ अनडिटेक्टेबल ब्लड प्रेसर अर पल्स। यो पिक्चरबाट क्लियर हुन्छ है डेङ्गुको यसको के हुन्छ भनेर है सिम्टम्सहरू। यो फेब्राइल फेजमा चाहिँ सडन अनसेट फिभर भयो, हेडेक, माउथ एन्ड नोज ब्लिडिङ हुनसक्छ, अनि मसल एन्ड जोइन्ट पेन्स, भोमिटिङ, ऱ्यासेसहरू आउनसक्छ, पेटिकल ऱ्यासेसहरू है यस्तो टाइपको, अनि डाइरिया हुनसक्छ। देन क्रिटिकल फेजमा चाहिँ हाइपोटेन्सन, प्लुरल इफ्युजन, एसाइटिस, ग्यास्ट्रोइन्टेस्टिनल ब्लिडिङहरू चाहिँ हुन्छ। र रिकभरी फेजमा अल्टर्ड लेभल अफ द कन्सियसनेस, सिजर्स, इचिङ, स्लो हार्ट रेट हुन्छ है। देन नर्सिङ कन्सिडरेसन्स एन्ड नर्सिङ केयर म्यानेजमेन्टमा हेरौँ, प्रिभेन्टिभ एन्ड कन्ट्रोल मेजर्स द्याट वुड इन्भल्भ हेल्थ एजुकेसन एन्ड स्ट्रङली एडभोकेटिङ द इम्प्लिमेन्टेसन अफ 3S है। र अब यसमा रिकग्निसन अफ डिजिज, केस फाइन्डिङ अनि रिपोर्टिङ अफ द केसेस इन द कम्युनिटी, दिस 3 आर भेरी इम्पोर्टेन्ट पोइन्ट्सहरू रहेको छ। अब यसमा हेरौँ है त, यो हजुरहरूले सुन्नु भएको छ कि छैन, यो जस्तै खोज र नष्ट गर भन्छ कि, सर्च एन्ड डिस्ट्रोय है। यसमा चाहिँ जस्तै यो मस्किटोको रिजर्भोयरहरू चाहिँ कहाँ कहाँ छ त, त्यो चाहिँ सर्च गरेर त्यसलाई चाहिँ किल गर्ने है। जस्तै पोहोर चाहिँ हामीले पनि गरेको थियौँ कि यो अब आफ्नो अफिस वरिपरि अथवा आफ्नो कलेजहरू वरिपरि, पढ्ने ठाउँ वरिपरि, आफ्नो जुनसुकै घरतिर यता सबैतिर चाहिँ के गर्ने त, सर्च एन्ड डिस्ट्रोय। मस्किटोजहरू ब्रिड हुने ठाउँहरू कुन कुन हो त, त्यो सबै ठाउँलाई
चाहिँ नष्ट गर्ने. Then it may also involve frequent changing of the water and scrubbing sides of vases and keeping water containers covered at all times, destroying of breeding places stated above by cleaning the surroundings and proper disposal of tires and containers, self-protection against the mosquito, use of loose clothing with long sleeves and long socks, use of the mosquito. अब यो सबै जेनरल कुराहरू भयो, रेपिलेन्टहरू युज गर्ने होइन. अनि यसमा अर्ली कन्सल्टेसनको कुराहरू आउँछ. अर्ली डिटेक्सन भयो भनेदेखि चाहिँ यसमा ट्रिटमेन्टहरू चाहिँ प्रोपरली गरेर फ्याटल कम्प्लिकेसन्सहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ. देन सपोर्टिभ म्यानेजमेन्ट विच कुड बी सिम्टोमेटिक इन नेचर मे इन्भल्भ ऱ्यापिड रिप्लेसमेन्ट अफ द फ्लुइड है. यसमा अब एकदम हाई फिभरहरू आइराखेको हुन्छ, उनीहरूलाई कतिजनालाई डाइरिया पनि हुनसक्छ र उनीहरूलाई चाहिँ यो फ्लुइड इन्टेक चाहिँ इन्क्रिज एमाउन्टमा चाहिँ दिनुपर्छ र ओआरएस इज गिभन टु हेल्प मोडरेट डिहाइड्रेसन एट 75 ml पर केजी इन 4 to 6 hours अप टु 2 to 3 लिटर्स इन एडल्टहरूमा चाहिँ 2 to 3 लिटरसम्मको फ्लुइडहरू ओआरएस सोल्युसन्सहरू चाहिँ हामीले दिने र एडमिनिस्ट्रेसन अफ एन्टिपाइरेटिक एनाल्जेसिक्स एज इन्डिकेटेड बाई द फिजिसियन, close observation and intensive monitoring of vital signs र detection for signs of bleeding and immediate referral है. use of tourniquet test, रम्पेल लिड टेस्ट पनि भनिन्छ. यो चाहिँ पेटेकियल हेमोरेज चाहिँ छ कि छैन भनेर चाहिँ डिटेक्सन गर्नको लागि गरिन्छ है. र यसमा हामीले यो टर्निक्वेट टेस्टको यो पिक्चरमा पनि देख्छ, म अहिले भिडियो पनि देखाउँछु. यसमा चाहिँ पेसेन्टको ब्लड प्रेसर लिने एन्ड रेकर्ड इट. फर इक्जाम्पल 100/70, इन्फ्लेट द कफ to a point midway between SBP and DBP and maintain for 5 minutes. एकछिनसम्म चाहिँ होल्ड गरेर राख्ने र यसको चाहिँ 100+70+2 = 85 mmHg र रिड्युस एन्ड वेट फर 2 minutes है. काउन्ट पेटिकी बिलो एन्टिक्युभाइटल फोसा. अब यस्तो खालको चाहिँ देखिन्छ, हामी पहिला भिडियोमा हेरौँ है त. धेरैजना देखिँदाखेरि चाहिँ रमाइलो हुने है क्लासमा. जस आज अलमोस्ट थुप्रैजना हुनुहुन्छ. ल देखियो, भिडियो देखेको छ नि है. एकछिन Yes, अहिले भनिदिनु. ma'am. Yes, ओके ma'am. ओके ल. Test, also known as Hess test or Rumpel lead test, or simply a capillary fragility test, determines capillary fragility. It is a clinical diagnostic method to determine a patient's hemorrhagic tendency. It assesses fragility of capillary walls and is used to identify thrombocytopenia. The test is part of the WHO algorithm for diagnosis of dengue fever. Procedure: the blood pressure cuff is applied and inflated to the midpoint between the systolic and diastolic blood pressures for 5 minutes. The test is positive if there are more than 10 petechiae per square inch. The test is positive if there are more. एकछिन है त ल, अलिकति रिपिट गरिदिन्छु. Procedure: a blood pressure cuff is applied and inflated to the midpoint between the systolic and diastolic blood pressures for 5 minutes. The test is positive if there are more than 10 petechiae per square inch.
ल बुझ्नुभयो त है। जस्तै यो भिडियोमा चाहिँ के देखाउनु खोजेको छ त, यसमा हामीले ब्लड प्रेसर कफ चाहिँ एकछिनसम्म 5 मिनटसम्म चाहिँ होल्ड गरेर होइन, त्यसलाई चाहिँ होल्ड गरेर पछि हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन यो चाहिँ ऱ्यासेसहरू देखिन्छ र यो ऱ्यासेसहरू 10 mm² भन्दा धेरै छ भनेदेखि चाहिँ के हुन्छ त, दिस इज पोजिटिभ है। अब हामी अर्को हेरौँ यसमा। अब प्रिभेन्सन अफ हेमोरेजको लागि चाहिँ हेल्थ एजुकेसनहरू दिनुपर्ने हुन्छ। यसमा चाहिँ जस्तै एभिडेन्स अफ द डार्क कलर फुड्स लिक्विड्सहरू चाहिँ नखानु भन्ने है। र देन अर्को किन भन्दा डार्क कलरको फुडहरूले चाहिँ यसमा कन्फ्युजन गराइदिन सक्छ। र क्लाइन्ट इज इन्करेज टु प्रिभेन्ट फ्रम युजिङ सार्प ब्रिस्टल टुथ प्रोसेस अनि इन्स्टेड एडभाइज टु गार्गल विथ सलाइन सोल्युसन है। र क्लाइन्ट्स आर एजुकेटेड नट टु युज हट लिक्विड्स फर एलिभेसन अफ द चिल्स है। र एभिडेन्स अफ द सार्प अब्जेक्ट्स लाइक रेजर्स आर इम्फेसाइज अन द एडल्ट्स। द युज अफ एस्पिरिन इज स्ट्रिक्टली प्रोहिबिटेड। अब कुन कुन कारणले गर्दाखेरि चाहिँ ब्लिडिङहरू हुनसक्छ, हेमोरेज हुनसक्छ, ती सबै मेथड्सहरू तिनीहरू चाहिँ हामीले प्रिभेन्सन गर्नुपर्ने हुन्छ। र इन केसेस द्याट हेमोरेज sets in nursing care may involve the following: keep the client at bed rest and ensure safety to prevent from injury. Client is usually placed in dorsal recumbent position, hourly monitoring, noting the for narrowing pulse pressure यिनीहरू यो नर्मल कुराहरू भयो होइन। जस्तै टेम्परेचरहरू सडनली ड्रप भएको छ कि छैन, अनि डिक्रिज ब्लड प्रेसर, पल्स रेट, अनि अदर साइन्स अफ द डिटेरियोरेसन है। अब टेम्परेचर एकदम हाई थियो, एक्कासी ड्रप हुँदाखेरि देयर मे बी समथिङ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र एडमिनिस्ट्रेसन अफ ब्लड प्रोडक्ट्स एन्ड मोनिटरिङ क्लाइन्ट फर साइन्स अफ द एडभर्स रियाक्सन्स है। र यो ब्लड प्रोडक्ट्सहरू दिँदाखेरिको एडभर्स रियाक्सन्स हामीले हिजो भर्खर पनि हेरेको छौँ है। स्ट्रिक्ट मोनिटरिङ अफ फ्लुइड एन्ड इन्टेक फ्लुइड इन्टेक र आउटपुट, अनि देन इमिडिएट रिफेरल फर एनी चेन्ज इन क्लाइन्ट्स स्ट्याटस एन्ड प्रोपर डकुमेन्टेसन अफ प्रोसिड्युर्स गिभन। अब देन हामी अर्को टपिक हेर्छौँ है, इबोला भाइरस डिजिज। र यो पनि हामीले एकदमै धेरै सोसियल मिडियामा पनि भिडियोहरू हेरिराखेको हो। अनि अर्को भनेको चाहिँ जस्तै यसको डिजिजहरू है। तर डिजिज चाहिँ हामीले त्यति धेरै राम्रोसँग चाहिँ पढेको छैन जस्तो लाग्यो है। मैले पनि पहिला बिएससी पढ्दाखेरि चाहिँ इबोला त्यतिखेर त्यति धेरै उनै थिएन, पढिएन। अनि त्यसपछि मास्टर्समा चाहिँ मैले राम्रैसँग पढेको हो है। यो चाहिँ हेमोरेजिक फिभर हो कज बाई इन्फेक्सन विथ द भाइरस जियर इबोला भाइरस भनेर चाहिँ भनिन्छ। र इट्स आउटब्रेक्स हेभ बिन एफियर्ड इन अफ्रिका एन्ड इन सेभरल अदर कन्ट्रिज इन द वर्ल्ड। यसको चाहिँ हाम्रो एनिमल बर्न डिजिज भनिन्छ। अनि यसको रिजर्भोयर चाहिँ के हो त, ब्याट्स है। र भाइरस फर्स्ट स्प्रेड टु पिपुल थ्रु डाइरेक्ट कन्ट्याक्ट विथ द ब्लड, बडी फ्लुइड्स एन्ड टिस्युज अफ द एनिमल्स है। यो चाहिँ एनिमल बर्न भएकोबाट एनिमलको ब्लड, बडी फ्लुइड्स, टिस्युजहरूमा टच भयो भनेदेखि चाहिँ ट्रान्समिट हुन्छ। देन इबोला भाइरस देन स्प्रेड्स टु अदर पिपुल थ्रु डाइरेक्ट कन्ट्याक्ट विथ बडी फ्लुइड्स अफ अ पर्सन हु इज सिक विथ अर हेज डाइड फ्रम द इबोला है। र पिपुल क्यान गेट, अब यसमा जस्तै होइन सेक्सुअल कन्ट्याक्टहरूको थ्रुबाट पनि हुनसक्छ जो चाहिँ सिक छ है। र भाइरस क्यान पर्सिस्ट इन सर्टेन बडी फ्लुइड्स लाइक सिमेन आफ्टर रिकभरी फ्रम द इलनेस है। त्यतिखेर पनि सिमेनमा चाहिँ प्रेजेन्ट हुनसक्छ। र पर्सन क्यान ओन्ली स्प्रेड इबोला टु अदर पिपुल आफ्टर दे डेभलप साइन्स एन्ड, अब यसमा चाहिँ इबोलाबाट ऊ आफू एकचोटि इन्फेक्ट भइसकेपछि साइन एन्ड सिम्टम्सहरू डेभलप गरिसके पछाडि मात्र उसले अरूलाई पनि ट्रान्समिट चाहिँ गर्न सक्छ है। र यसमा health workers do not use proper infection control while caring for Ebola patients, and family and friends in close contact with Ebola patients are at, अब जो पर्सनहरूले चाहिँ प्रोपर केयर गर्दैन होइन त्यसमा उनीहरू चाहिँ हाइएस्ट रिस्कमा चाहिँ हुन्छन् है इबोला भाइरस कन्टामिनेसन हुनबाट। र इट क्यान स्प्रेड फ्रम वेन पिपुल कम इन्टु कन्ट्याक्ट विथ इन्फेक्टेड ब्लड अर बडी फ्लुइड्स है। यो कुरा याद गर्नु होला, ब्लड र बडी फ्लुइड्सहरूबाट ट्रान्समिट हुन्छ। देन सिम्टम्स similar to hemorrhagic fever may appear from 2 to 21 days after exposure with average of 8 to 10 days है। यसमा चाहिँ सिम्टम्स चाहिँ अब जस्तै कहिले सुरु हुन्छ त भन्दाखेरि 2 to 21 डेजमा चाहिँ अपियर हुन थाल्छ है। र अब यसमा हामीले चाहिँ क्लाइन्टहरूलाई चाहिँ पहिलाको चाहिँ ट्राभल गरिएको थियो कि होइन, जस्तै अब यो इबोला भाइरस भएको ठाउँहरू गिनिया, नाइजेरिया, सिएरा लियोनहरूतिर होइन लास्ट 21 डेजमा ट्राभल गरेको थियो कि
भनेर क्वेसन्सहरू गर्नुपर्ने हुन्छ अर इफ हि अर सी हेज ह्याड कन्ट्याक्ट विथ समवान विथ इबोला भाइरस है। र यसको कोर्स भनेको चाहिँ प्रोग्रेसेस फ्रम दि ड्राई सिम्टम्स इनिसियली सच एज फिभर अनि एक्स पेन्स फ्याटिक एन्ड देन प्रोग्रेसेस टु वेट सिम्टम्स सच एज डाइरिया भोमिटिङ एज द पर्सन बिकम्स सिकर है। अब यसमा हामी साइन एन्ड सिम्टम्सहरू हेर्छौँ होइन। र अब यसमा साइन एन्ड सिम्टम्सहरू एकदम सजिलो छ। यो फिभर एक्टहरू हुने, पेन अनि विकनेस फ्याटिक सोर थ्रोट लस अफ द एपेटाइट यिनीहरू भयो होइन। अब हामी अझ क्लियर हुन्छ है यसको साइन एन्ड सिम्टम्स कजेज अनि ट्रिटमेन्टहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ एकदम मजाले एउटा भिडियोमा दिएको छ। सायद हजुरहरूले कतिजनाले हेर्नु पनि भएको होला है। हामी एकछिन अलिक फास्ट गरेर हेर्छौँ है। यो भिडियो मैले अलिक फास्ट राखेको छु। ल क्लियर छ है भिडियोबाटै कति धेरै कुराहरू आइसकेको छ होइन। अब यसको सिम्टम्सहरू यिनीहरू भइ नै हाल्यो अनि यसको प्रिभेन्टिभ मेथड्सहरू के हो तिनीहरू पनि आइसकेको छ। यो भ्याक्सिनेसनको कुरा भयो होइन। आमु अब यो हजुर ल को बोल्दै हुनुहुन्छ यहाँ? सुप्रिया म्यामको जस्तो लाग्यो है। ल यसमा यो सबै कुराहरू चाहिँ आइसकेको छ भिडियोमा क्लियरली चाहिँ आइसकेको छ। हामी यसमा हेर्दै जाऊँ है त। अब यो ट्रिटमेन्टमा मेडिसिनहरू युज हुने भनेको चाहिँ यो इन्माजिभ र इभाङ्गा यो दुईवटा मेडिसिनहरू भयो। अनि सपोर्टिभ केयरमा त यो फ्लुइड्सहरू इलेक्ट्रोलाइट्सहरू दिने यिनीहरू भइ नै हाल्यो। अनि मेडिकेसनहरू चाहिँ दिनुपर्छ। र यसमा जस्तै यो प्रिस्क्राइब मेडिसिनहरू सँगसँगै ब्लड प्रेसरहरूलाई सपोर्ट गर्नको लागि मेडिसिनहरू दिनुपर्छ। र रिड्युसिङ भोमिटिङ डाइरिया एन्ड टु म्यानेज फिभर एन्ड पेन है। यो सिम्टोमेटिक म्यानेजमेन्टहरू पनि गर्नुपर्छ। र ट्रिटिङ अदर इन्फेक्सन्स इफ दे अकर हेल्थ केयर वर्कर्स निड टु वेयर। अब यो प्रोपर प्रोटेक्टिभ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पिपिईहरू पनि प्रोपरली चाहिँ लगाउनु पर्छ हेल्थ केयर वर्कर्सहरूको लागि भयो यो विशेष गरेर। र जो पर्सनहरू चाहिँ डाइरेक्टली इबोला भाइरस भएको पेसेन्टहरूलाई केयर गरिरहनु भएको हुन्छ उहाँहरूले पनि पिपिई चाहिँ लगाउनु पर्ने हुन्छ है। र यो स्लाइडमा यिनीहरू नै रहेको छ। अब यो एउटा सिम्पल क्वेसन गरौँ है हामी। विच अफ द फलोइङ सिम्टम्स वुड यु एक्सपेक्ट टु अपियर लास्ट इन अ पेसेन्ट प्रेजेन्टिङ विथ द इबोला इन्फेक्सन? ल के हुनसक्छ यसमा? यो मिलाउनुपर्छ है। भिडियो पनि हेरिसकेका छौँ हामीले। र क्वेसन चाहिँ हेर्दाखेरि यो छोटो जस्तो देखिन्छ कहिलेकाहीँ मिलाउन गाह्रो पनि भइरहेको हुन्छ है। ल यसमा एन्सर मिलाउनु होला सबैजनाले। ओके ल बी भनिराख्नु भएको छ। ल सबैजनाको एन्सर मिलेको छ। जसले एन्सर गर्नुभएको छ है सबैको एन्सर करेक्ट रहेको छ। हाइपोटेन्सिभ सक is an end-stage symptom resulting from compromises of vascular integrity and diffuse bleeding, and fever and rashes are earlier symptoms of the Ebola infection है। अब नेक्स्ट क्वेसन हेरौँ। यु आर एडिङ विथ इबोला क्राइसिस इन लिबेरिया एन्ड विच अफ द फलोइङ सोसियल ट्रेडिसन्स विल मोस्ट लाइकली हिन्डर द प्रोग्रेस अफ यु एन्ड यर टिम? यसमा के हुनसक्छ? बर्थ, कमिङ अफ एज सेरिमोनिज अनि वेडिङ्स फ्युनरल्स।
ओके ल यसमा अलिअलि अघि भिडियोमा पनि कुराहरू आएको थियो नि है थोरै थोरै हजुरहरूले के नोटिस गर्नुभयो कि भएन होइन यसको करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि जस्तो त्यसमा ठ्याक्कै यो लाइभ कन्ट्रीको नाम अथवा ठाउँको नामै नभने पनि त्यसमा चाहिँ कुरा हिन्ट्स चाहिँ आएको थियो है र हजुरहरूले एन्सर मिलाउनु भएको छ एकजना म्यामले मात्रै ए भन्नुभएको छ होइन र यसमा डी इज द करेक्ट एन्सर ड्युरिङ बरियल प्रिपेरेसन फ्यामिली मेम्बर्स एन्ड friends may be exposed to deadly Ebola pathogens. The cultural practices of honoring the dead must be abandoned in order to break the transmission chain of Ebola. है बिकज अफ फिन्ड्रेल्सहरूमा तिनीहरूमा छुन सक्ने चान्स धेरै भयो र धेरैजनालाई चाहिँ ट्रान्समिसन हुनसक्छ ट्रान्समिसन द्याट ह्यापन्स ड्युरिङ द मेडिकल केयर फर द ill and the disposal of the dead has been the major driver for every Ebola outbreak so far. अब हामी अर्को टपिक हेर्छौँ होइन यसमा चाहिँ यो डियोडाइड्स यसमा चाहिँ यो क्लोस्ट्रिडियम यो डेफिसिलको बारेमा भयो होइन र यो चाहिँ हाम्रो क्लोस्ट्रिडियोड के भन्छ यसलाई क्लोस्ट्रिडियोड्स है डियोड्स डेफिसिल अर सी डेफिसिल भनेर पनि चिनिन्छ यो पनि ब्याक्टेरिया नै भयो यसले चाहिँ सिभियर डाइरिया गराउँछ र कोलोनको चाहिँ इन्फ्लामेसन इन्टेस्टाइन्सहरूको इन्फ्लामेसन चाहिँ गराउँछ जसलाई चाहिँ हामी कोलाइटिस भनेर चाहिँ भन्छौँ है र इट इज एन इन्फ्लामेसन अफ द कोलोन भइहाल्यो वेन सी डेफिसिल जर्म्स आर आउटसाइड द बडी दे बिकम स्पोर्स है बडी बाहिर हुँदाखेरि स्पोर्स हुने भयो र यो चाहिँ इनएक्टिभ फर्ममा चाहिँ बसेको हुन्छ र ह्याभ अ प्रोटेक्टिभ कोटिङ allowing them to live for months or sometimes years on surfaces and in the soil. The germs become active again when these spores are swallowed and reach the intestine. है र healthy people will often not be infected even if the spores reach their intestines. But if your immune system is weakened or you have recently taken antibiotics, you could get sick. है र अब यसमा रिस्क फ्याक्टर्सहरूमा हेरौँ होइन यसले चाहिँ अब जसलाई पनि इन्फेक्सन गराउन सक्ने भयो र अब यसमा चाहिँ most cases of C. difficile occur when you have been taking antibiotics or not long after you have finished taking antibiotics. Therefore, other अब रिस्क फ्याक्टरहरू भनेको चाहिँ जस्तै यो 65 इयर्सभन्दा माथिको पिपलहरूमा अनि रिसेन्ट स्टे एट द हस्पिटल नर्सिङ होम अनि विक इम्युन सिस्टमहरू भएको पिपलहरूमा एचआइभी एड्स क्यान्सर र अर्ग्यान ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू जसले चाहिँ अब इम्युनोसप्रेसिभ ड्रग्सहरू पनि युज गरिरहेको हुन्छ र प्रिभियस इन्फेक्सन विथ सी डेफिसिल अर यसमा नन एक्सपोजर टु द जर्म्सहरू छ भने पनि हुनसक्छ यसको सिम्टममा हेरौँ है यसमा चाहिँ जस्तै यो विदिन फ्यु डेज आफ्टर टेकिङ एन्टिबायोटिक्स है एन्टिबायोटिक्सहरू लिएको फ्यु डेज पछाडि चाहिँ यो सिम्टम्सहरू चाहिँ देखा पर्न सक्छ सिभियर डाइरिया अनि फिभर स्टोमक टेन्डरनेस अर पेन लस अफ एपिटाइट नजिया र हेल्थ केयर प्रोफेसनल्स विल रिभ्यू यर सिम्टम एन्ड अदर ल्याब टेस्ट अफ अ स्टुल स्याम्पल र यदि पोजिटिभ आयो भनेदेखि चाहिँ यसमा स्पेसिफिक एन्टिबायोटिक लिनुपर्छ भ्याङ्कोमाइसिन अनि यो फिडाक्सोमाइसिनहरू चाहिँ लिनुपर्ने हुनसक्छ फर एटलिस्ट पनि 10 डेजको लागि है इफ यु वेयर अलरेडी टेकिङ एन्टिबायोटिक फर एनदर इन्फेक्सन अब यसमा चाहिँ यो जस्तै जुन एन्टिबायोटिक लिइराखेको हो त्यो चाहिँ स्टप गर्नको लागि पनि भन्न सक्छ है र त्यो चाहिँ सेफ छ कि छैन त भ्याङ्कोमाइसिन नै दिनुपर्ने हो कि भनेर चाहिँ डिटरमाइन चाहिँ गरिन्छ Healthcare professional might decide to admit you to the hospital, in which case your healthcare providers will use certain precautions such as wearing gowns and gloves to prevent the spread of C. difficile to themselves and to other patients also. To keep from spreading C. difficile to others, wash hands with soap and water every time you use the bathroom and always before you eat. अब जस्तै यो पोजिटिभ एजेन्टहरूको कारणले गर्दाखेरि हुनसक्ने जस्तै ब्याक्टेरिया भाइरस यस्तो खालको आयो भनेदेखि चाहिँ त्यसमा हामीले के गर्नुपर्छ त यो हाइजिनको कुराहरू तिनीहरूतिर एकदमै फोकस चाहिँ गर्नुपर्ने हुन्छ है ह्यान्ड हाइजिङहरू र ट्राई टु युज सेपरेट बाथरुम इफ यु हेभ डाइरिया एन्ड टेक सावर्स एन्ड वास विथ द सोप है र अब बोटुलिजमको बारेमा हेरौँ यो बोटुलिजम चाहिँ क्लोस्ट्रिडियम बोटुलिनम अथवा समटाइम यसलाई क्लोस्ट्रिडियम ब्युटाइरिकम अथवा क्लोस्ट्रिडियम बाराटी ब्याक्टेरियाहरूबाट चाहिँ यो बोटुलिजम डिजिज चाहिँ
चाहिँ लाग्ने गर्दछ है। र यसमा भनेको चाहिँ बडीको नर्भ्सहरूलाई एट्याक गर्ने अनि यसले गर्दा यो ब्रिदिङहरूमा डिफिकल्टी हुने, मसल प्यारालाइसिस र इभन डेथ पनि हुनसक्छ। फर इक्जाम्पल यसमा यो इम्प्रोपरली होम क्यान प्रिजर्भ र फर्मेन्टेड फुड्सहरूमा चाहिँ हुने भयो होइन। ब्याक्टेरियाहरू चाहिँ कहिलेकाहीँ फुडबाट पनि हुनसक्छ र अरू मिन्सहरूबाट पनि हुनसक्छ। अनि यसमा जस्तै यो राइट कन्डिसन्स फर स्पोर्ट्स टु ग्रो होइन, यो स्पोर्ट्सहरू ग्रो हुनको लागि राइट टाइम पायो भनेदेखि चाहिँ मजाले ब्याक्टेरिया चाहिँ ग्रो हुनसक्छ र बोटुलिनम टक्सिन चाहिँ फर्मेसन हुनसक्छ। वेन पिपुल इट दिस फुड्स दे क्यान बिकम सिरियसली इल अर इभन डाई इफ दे डोन्ट गेट प्रोपर मेडिकल ट्रिटमेन्ट क्विकली। र अब यसको 5 मेन टाइप्सहरू भनेको एउटा चाहिँ फुड बर्न भयो, कन्टामिनेटेड फुडहरूको थ्रुबाट। देन उन बोटुलिजम, यो चाहिँ उनको थ्रुबाट चाहिँ ट्रान्समिट भयो भनेदेखि। अनि इन्फ्यान्ट बोटुलिजम, अब इन्फ्यान्टमा हेरौँ है त, इट क्यान ह्यापन इफ द स्पोर्स अफ द ब्याक्टेरिया गेट इन्टु इन्फ्यान्ट्स इन्टेस्टाइन। द स्पोर्स ग्रो एन्ड प्रोड्युस द टक्सिन विच कजेज इलनेस, मोस्टली अकर्स विथ इन्फ्यान्ट्स वेन कन्ज्युम हनी है। यो हनी जस्तै बच्चाहरूलाई हनी चटाउने भन्छ नि कतिजनाको जस भनौँ न कल्चर अनुसार त्यो ठिक हो त ठिक होइन नि होइन। यसको एउटा वान अफ द साइन्टिफिक रिजन हनी किन नदिने भन्दाखेरि यसमा बोटुलिजमहरू पनि गराउन चाहिँ सक्छ है। र एडल्ट इन्टेस्टिनल टक्सिमिया, यसमा चाहिँ अल्सो नन एज एडल्ट इन्टेस्टिनल कोलोनाइजेसन। बोटुलिजम इज अ भेरी रियर काइन्ड अफ बोटुलिजम द्याट क्यान ह्यापन इफ द स्पोर्स अफ द ब्याक्टेरिया गेट इन्टु एन एडल्ट इन्टेस्टाइन्स, ग्रो एन्ड प्रोड्युस द टक्सिन सिमिलर टु इन्फ्यान्ट बोटुलिजम है। र आइट्रोजेनिक बोटुलिजम भनेको चाहिँ इट क्यान ह्यापन इफ टु मच बोटुलिनम टक्सिन इज इन्जेक्टेड फर कस्मेटिक रिजन्स सच एज फर रिङ्कल्स, बोटोक्स अर मेडिकल रिजन्स सच एज फर माइग्रेन हेडेक्स है। र अब यसको साइन एन्ड सिम्टम्सहरूमा हेरौँ, डिफिकल्टी स्वालोइङ, मसल विकनेस, डबल भिजन अनि ड्रुपिङ आइलिड्स, ब्लरी भिजन, स्लर्ड स्पिच, डिफिकल्टी ब्रिदिङ, डिफिकल्टी मुभिङ मुभिङ द आइज है। यिनीहरू चाहिँ साइन एन्ड सिम्टम्सभित्र पर्यो। र पोसिबल अब साइन एन्ड सिम्टम्सहरू जुन चाहिँ फुडबर्न बोटुलिजममा हुन सक्नेहरू भनेको भोमिटिङ, नजिया अनि स्टोमक पेन, डाइरिया चाहिँ हुनसक्छ है। र इन्फ्यान्टहरूमा हुन सक्ने चाहिँ कन्स्टिपेसन अनि पोर फिडिङ, ड्रुपिङ अफ आइलिड्स, पुपिल्स द्याट आर स्लो टु रियाक्ट टु लाइट, फेस सोइङ लेस एक्सप्रेसन देन युजुअल अनि विक क्राई द्याट साउन्ड्स डिफ्रेन्ट देन युजुअल, डिफिकल्टी ब्रिदिङ है। र पिपुल विथ बोटुलिजम माइट नट ह्याभ अल अफ दिस सिम्टम्स एट द सेम टाइम है। सेम टाइममा पनि नहुन पनि सक्छ, कहिलेकाहीँ कन्डिसन्सहरू हेरेर होइन पेसेन्टलाई चाहिँ कतिको इफेक्ट गरिएको छ त्यो अनुसार पनि देखिरहेको हुन्छ। र अब यसमा द सिम्टम्स अल रिजल्ट फ्रम मसल प्यारालाइसिस कज बाई टक्सिन। हामीले अघि नै भन्यो यसमा नर्भ सेल्सहरू, नर्भ टिस्युजहरूलाई चाहिँ एफेक्ट गरेको हुन्छ, सो द्याट यसमा प्यारालाइसिस पनि हुनसक्छ। र यदि ट्रिट गरिएन भनेदेखि चाहिँ यो इट मे प्रोग्रेस एन्ड सिम्टम्स मे वर्सन टु कज फुल प्यारालाइसिस अफ सम मसल्स इन्क्लुडिङ डोज युज इन ब्रिदिङ एन्ड डोज इन द आर्म्स, लेग्स legs and trunk. And in foodborne botulism, symptoms generally begin 18 to 36 hours after eating a contaminated food right. अब ट्रिटमेन्टमा हेरौँ है त, यसमा एन्टिटक्सिनहरू चाहिँ दिन्छ विच प्रिभेन्ट्स द टक्सिन फ्रम कजिङ एनी मोर हार्म। एन्टिटक्सिन डज नट हिल द ड्यामेज द टक्सिन हेज अलरेडी डन है। इफ यु हेभ if your disease is severe, you may have breathing problems, you may even have respiratory breathing failure, so mechanical ventilator might also be used. And यो चाहिँ अब जस्तै honey can contain bacteria that causes infant botulism, so do not feed honey to children है। ल अब यसमा हामी एउटा क्वेसन गरौँ है त, कसले रिड गर्नुहुन्छ? कविता म्याम हजुर रिड गर्नुहोस् न। A patient is placed in ventilator support with the diagnosis of botulism and failure of thrive. Which nursing action would be the most appropriate for this patient? Select all apply. 1. Maintaining intravenously fluid aid KVO, keep hand open. 2. Assisting the bowel sound once a shift. 3. Referring the patient for a physical therapy consult. 4. Recording the patient's ongoing calorie count. 5. Assessing the patient's urinary output every hourly.
ल यसमा टाइम धेरै नलिनु होला ओके यसमा मोस्ट इम्पोर्टेन्ट भनेको छ है म्यामहरू मोस्ट इम्पोर्टेन्टमा के हुन्छ त मेन्टेनिङ इन्ट्राभेनस फ्लुइड सेट यो कि पेन ओपनको लागि चाहिँ चाहिन्छ कि चाहिँदैन होला यसमा भन्नुहोस् त चाहिन्छ भेन ओपन कम्पलसरी कतै आएको छ है यो फ्लुइड चाहिँ दिइराख्नु आवश्यक छ कि छैन एन्टिबायोटिक्सहरू दिएर हेपलकमा राख्ने कि होइन अनि उसलाई चाहिँ इन्ट्राभेनस फ्लुइड चाहिँ मेन्टेन गरिराख्ने हो कि के गर्नुपर्छ होला ल ओके 1 2 भन्नुभएको छ बट 1 चाहिँ फल्स हो है म्याम हजुर कन्फ्युजन भयो सबैले 1 1 लगाउनु भएको छ है र अर्को यो 3 र यो अर्को हजुरहरूले 3 पनि भनिरहनु भएको छ कतिजनाले 4 पनि भन्नुभएको छ 4 र 5 त अलमोस्ट सबैजनाले भन्नुभएको छ है ल यसमा हेरौँ है त एसएस बावल साउन्ड्स वान्स अ सिफ्ट है र रिफरिङ द पेसेन्ट फर अ फिजिकल थेरापी कन्सल्ट रेकर्डिङ द पेसेन्ट्स अनगोइङ क्यालोरी काउन्ट एसेसिङ द पेसेन्ट्स युरिनरी आउटपुट एभ्री आवर है यसको करेक्ट एन्सर चाहिँ 3 4 5 हो र यसमा यो मेन्टेनिङ फ्लुइड विथ KVO is inappropriate since this patient will be placed on NPO, nothing by the mouth है र status while ventilated and it is important that the patient receive adequate fluids for hydration and nutrition since nothing will be consumed by the mouth है अब यसमा यदि उसको चाहिँ होइन जस्तै उसले यो नथिङ बाई माउथ उसलाई चाहिँ भेन्टिलेसन नै भेन्टिलेटरमै राखेको छ भनेदेखि चाहिँ एनपिओ हुनसक्छ सो द्याट उसलाई चाहिँ यो जुन उसलाई प्रेसक्राइब गरिएको फ्लुइड्सहरू हुन्छ त्यो फ्लुइडहरू चाहिँ दिनुपर्ने हुन्छ सो द्याट यो कि भेनोपनको रेटमा चाहिँ मिलेन दिन हुँदैन है र उसलाई चाहिँ प्रेसक्राइब एमाउन्ट अफ फ्लुइड दिनु पर्यो र यदि उसको चाहिँ भेन ओपन गरेर मेडिसिनहरूको लागि मात्रै छ भनेदेखि त्यतिखेर चाहिँ ठ्याक्क उसलाई प्रेसक्राइब गरिएको छ भनेदेखि मात्रै फ्लुइडहरू चाहिँ दिने अदरवाइज परेन है र यसमा जस्तै पेसेन्ट्स बाउल साउन्ड निड्स टु बी एसेस मोर अफन देन once a shift every 1 to 2 hours while in the ICU since the patient is at risk for paralytic illness है र फिजिकल थेरापी विल बी बेनिफिसियल यो पनि इम्पोर्टेन्ट छ अनि अर्को कुरा भनेको क्यालोरी काउन्ट यिनीहरू सबै इम्पोर्टेन्ट रहेको छ हजुरहरूले मिलाउनु भएको छ है देन अब अर्को हेरौँ है त ब्रेक चाहिन्छ हजुरहरूलाई चाहिन्छ म्याम ब्रेक चाहिन्छ ल ओके एकदम सर्ट ब्रेक गरौँ है त छिटै आउनु है 5 मिनट्स नै नबसौँ
ल ओके सबैजना आउनुभयो होला है। ल अब हामी अर्को टपिक हेर्छौँ है। एन्जिट्युब्स र प्यारेन्टरल न्युट्रिसनको बारेमा है। टोटल प्यारेन्टरल न्युट्रिसनहरू सबै कुराहरू आउँछ। अब जस्तै यो एन्जिट्युबको त कति कुराहरू हामीले पढिसकेका छौँ है। यसमा अब जस्तै हाम्रो युजली युज हुने ट्युब्सहरू भनेको ग्यास्ट्रोइन्टेस्टिनल सिस्टमको लागि युज हुने ट्युब्सहरू भनेको के भयो त, एउटा एन्जिट्युब भयो। एकदमै मोस्ट कमन अब एन्जिट्युबमा चाहिँ धेरै जसो क्वेसनहरू आउने भनेको चाहिँ एन्जिट्युब लगाउँदाखेरिको प्रिकसन्सहरू, अनि एन्जिट्युब फिटिङको चाहिँ त्यसमा हामीले चेक गर्छौँ नि होइन, अस्कल्टेसन गरेर त्यो चाहिँ कसरी कुन कुन मेथडबाट चाहिँ एन्जिट्युब चाहिँ स्टोमकमा गएको हो कि होइन भनेर चाहिँ चेक गर्ने भन्ने क्वेसन्सहरू तिनीहरू चाहिँ सोधिराखेको हुन्छ होइन। र अर्को भनेको चाहिँ यसमा स्टेप्सहरू, एन्जिट्युब लगाउँदाखेरिको जुन स्टेप्सहरू हुन्छ नि त्यो स्टेप्सहरू चाहिँ अर्डरमा राख्ने त्यस्तो कुराहरू चाहिँ धेरै सोधिराखेको हुन्छ। अनि हामीले नर्सिङ इन्टरभेन्सन्सहरू के गर्नुपर्छ त एन्जिट्युब्सहरू त्यसमा खुवाउँदाखेरिको होइन, त्यो सबै कुराहरू चाहिँ सोधिराखेको हुन्छ है। र अब यसमा एउटा चाहिँ न्याजो ड्युडेनल भयो, अर्को चाहिँ न्याजो जेजुनल ट्युब्सहरू पनि हुन्छ। अनि देन ग्यास्ट्रोस्टोमी जेजुनोस्टोमीहरू गरेको हुन्छ है, त्यही अनुसारको ट्युबहरू हुन्छ। देन इन्टेस्टिनल ट्युब्स, अनि इसोफेजियल एन्ड ग्यास्ट्रिक ट्युब्स, ल्याभाज ट्युब्सहरू चाहिँ पर्दछ है। र अब यो न्याजो ग्यास्ट्रिक ट्युबको हामी यसमा धेरै चाहिँ नगरौँ होइन। अब यसमा धेरै जसो एकदम मोस्ट युज हुने भनेको एउटा त फिडिङको लागि, र अर्को चाहिँ स्टोमकलाई चाहिँ डिकम्प्रेसन गर्नको लागि युज भइरहेको हुन्छ है। र यसमा भेरियस फिडिङ ट्युब्स फर न्युट्रिसनल इन्टेक, एउटा यो न्याजो ग्यास्ट्रिक ट्युब फिडिङ भइहाल्यो होइन। यसमा चाहिँ अर्को ग्यास्ट्रोस्टोमी फिडिङ ट्युब, अनि जेजुनोस्टोमी फिडिङ ट्युबहरू, यो तिनवटा ट्युबहरू भयो है। र अर्को अब यसमा लेभिन ट्युब भनेर हुन्छ, यो तल आएछ। र यसमा चाहिँ सिङ्गल लुमेन भएको ट्युबहरू भयो है। र युज टु रिमुभ ग्यास्ट्रिक कन्टेन्टहरू रिमुभ गर्नको लागि चाहिँ युज भइरहेको हुन्छ। देन अर्को यो स्यालेम सम ट्युब भनेर छ, यसमा डबल लुमेन एन्जी ट्युबहरू हुन्छ है। अनि अर्को चाहिँ एउटा लार्जर लुमेन भएको ट्युबहरू पनि पाउँछ। देन यो इयर भेन्ट है, नट टु बी क्ल्याम्प्ड एन्ड मस्ट रिमेन ओपन एज इट प्रोभाइड्स कन्टिन्युस फ्लो अफ द एटमोस्फेरिक एयर इन्टु ear to prevent excessive suction force and prevent damage to gastric mucosa, and always keep above the level of the stomach to prevent reflux है। र यदि लिकेज भयो भनेदेखि चाहिँ instead 30 ml of air into the instill 30 ml of the air into the ear vent and irrigate the main lumen with normal saline है। र अब यसमा यो लेभिन अनि यो स्यालम सम ट्युबहरू यिनीहरूको यो पिक्चरहरू भयो। अब यसमा यो इन्टिभेसन गर्दाखेरिको प्रोसिड्युरहरू रहेको छ, यिनीहरू यो हेर्नु ल हजुरहरू। अनि प्रोसिड्युर केयरहरू यसमा के गर्ने भनेर रहेको छ है। ल यो एउटा क्वेसन प्र्याक्टिस गरौँ है, हामी कतिको चाहिँ जस हाम्रो प्रि नलेजबाट चाहिँ हामी कतिको सक्छौँ त। एकछिनले रिड गर्नुहोस् न यो। मुना म्याम हजुरको पालो। A nurse is precepting a new graduate nurse who is caring for a client with a paralytic ileus in a cilium sum tube attached to continuous suction. The preceptor should intervene when the graduate nurse performs which intervention. Select all that apply. Check for residual every 4 hours. Place clients in semi-floors position. Plug the ear vent if gastric content refluxes. Provides mouth care every 4 hours. Turn off suction when ausculting bowel sound.
ल 1 2 4 5 करेक्ट एन्सर आएको छैन। ल यसमा हेरौँ है त। नर्स इज प्रिसेप्टिङ अ न्यू ग्रेजुएट नर्स हु इज केयरिङ फर अ नर्स विथ अ प्यारालाइटिक इलियस भएको छ एन्ड अ सालेम सम ट्युब एट्याच टु कन्टिन्युस सक्सन। द प्रिसेप्टर सुड इन्टरभेन वेन द ग्रेजुएट नर्स पर्फर्म्स विच इन्टरभेन्सन्स है। अब हामीले चाहिँ कुन कुरा गर्दाखेरि चाहिँ उसले इन्टरभेन गर्नुपर्छ त। प्रिसेप्टरले चाहिँ इन्टरभेन वेन ग्रेजुएट नर्स पर्फर्म्स विच इन्टरभेन्सन्स है। र अब यसमा हेरौँ है त। चेक्स फर रेसिडियल एभ्री 4 आवर्स। यो मिल्यो, सबैले मिलाउनु भएको छ यो। प्लेसेस द क्लाइन्ट इन सेमी फाउलर्स पोजिसन होइन। यो चाहिँ अब जस्तै यसमा चाहिँ हामीले इन्टरभेन भनेपछि करेक्ट सेन्टेन्स खोज्ने हो कि इनकरेक्ट खोज्ने हो त भन्नुहोस् त। इन्टरभेन गर्नुपर्छ नि त होइन हामीले चाहिँ Incorrect. इनकरेक्ट चाहिँ खोज्नु पर्यो। र उसलाई चाहिँ यो चेक फर रेसिडियल एभ्री 4 आवर्स यो इनकरेक्ट भयो। सो द्याट यो हजुरहरूको एन्सर मिलेको छ। अब प्लेस क्लाइन्ट इन सेमी फाउलर्स पोजिसन यो त करेक्ट छ, यसमा सो इन्टरभेन गर्न परेन। अनि अर्को भनेको चाहिँ प्लग्स द इयर भेन्ट इफ ग्यास्ट्रिक कन्टेन्ट चाहिँ रिफ्लक्स भएको छ भनेदेखि चाहिँ अब प्लग इयर भेन्ट चाहिँ प्लग गर्दाखेरि त्यहाँनिर चाहिँ झन् गाह्रो हुनसक्छ। सो द्याट यो चाहिँ इनकरेक्ट हो है। र यसमा हस्तक्षेप गर्न पर्यो। देन प्रोभाइड्स माउथ केयर यो मिलेको छ, यो पनि मिलेको छ है त। यसमा यिनीहरूमा इन्टरभेन्सन चाहिँ गर्नु पर्दैन। ल दिस ट्युब इज अट्याच टु द सक्सन फर डिकम्प्रेसन नट फर इन्टरल है। बुझ्नुभयो नि, हामीले अघि नै भनेको थियौँ यसको पर्पोज एउटा फिडिङको लागि, अर्को चाहिँ डिकम्प्रेसनको लागि चाहिँ युज गरिरहेको हुन्छ। अनि यसमा यो प्यारालाइटिक इलियस भनेको छ अनि यसमा चाहिँ कन्टिन्युस सक्सनको रूपमा चाहिँ युज गरेको भएर इट इज नट फर इन्टरल फिडिङ। हेन्स रेसिडुअल भोल्युम इज नट needed to assess and if your vent is plugged or closed that can damage the gastric mucosa है। अब हामी अर्को हेरौँ है एकछिन। ल यो क्वेसन एउटा गरौँ है त अर्को। ए होइन अघिकै क्वेसन आयो, होइन होइन अर्कै हो। ल यसमा क्लाइन्ट सुन्नु हु इज हजुर म्याम सुन्नु न, त्यो अघिको क्वेसनमा के जुन इन्टरभेन भनेर क्वेसनमा सोधेको थियो नि होइन, इन्टरभेन हजुर भनेपछि हामी नेगेटिभ लगाउने हो, पोजिटिभ नभएर नेगेटिभ लगाउने हो। हजुर म्याम हजुर नै होइन यस्तो इन्टरभेन भनेपछि त्यसमा हजुर कुन चाहिँ रङ सेन्टेन्स छ त्यो चाहिँ खोजेर लगाउनु पर्ने हुन्छ। अब जस्तै ए, हजुरहरू यसमा यस्तो टर्म्सहरू आउँदाखेरि है यो चाहिँ स्ट्राटेजीको क्लासहरूमा छ। यस्तो टर्मिनोलोजीहरू आउँदाखेरि जस्तै इन्टरभेन भन्दाखेरि पनि हामीले इनकरेक्ट अप्सनहरू खोज्नु पर्यो। अनि नट एप्रोप्रिएट भनेर सोध्न सक्छ होइन। अनि जस्तै नट त्यस्तो टाइपको चाहिँ हजुरहरूले चाहिँ याद गर्नुपर्छ है। त्यस्तै टर्महरू याद नगर्दाखेरि कतिवटा एन्सर चाहिँ बिग्रिन्छ है। ल अब यो क्वेसन गरौँ है त। राधा म्याम हजुरको पालो। निरुता म्याम नि हुनुहुँदो रहेछ। ल ठिकै छ राधा म्याम। A client who is intubated and on mechanical ventilation is receiving continuous internal tube feeding at 30 ml per hour via a small bore nasogastric tube. Which actions should the nurse take to prevent aspiration in this client's SATA? 1. Assess abdominal distension every 4 hours. 2. Check gastric residual every 12 hours. 3. Keep head of the bed at greater than 30 degree. 4. Maintain endotracheal cough pressure. 5. Use caution when administering sedatives. यो सजिलै रहेको छ। यसमा हामी ट्रु अर फल्स गर्दै गर्दै जाऊँ है त। एसएस एब्डोमिनल डिस्टेन्सन एभ्री 4 आवर्स true, ट्रु अर फल्स true, ट्रु अर फल्स ओके ट्रु true, ma'am. भन्नुभएको छ। ल देन चेक ग्यास्ट्रिक रेसिडुअल एभ्री 12 आवर्स False. ओके फल्स। देन किप हेड अफ द बेड एट मोर देन 30 डिग्रिज True, True. true. ल Absolutely. ओके। अनि 4 को
मेन्टेन इन्डोट्राकियल कफ प्रेसर। True. ओके ल ट्रु भन्नुभएको छ। देन 5मा युज कसन वेन एडमिनिस्टरिङ सेडेटिभ्स। True. ल ओके यो चाहिँ सबैजनाले फटाफट एन्सर दिनुभएको छ। सबैको एन्सर चाहिँ मिलेको छ है। ओके ल यसको एन्सर मिलेको छ, यो सजिलै छ। अब त्यसपछि आयो यो ग्यास्ट्रोस्टोमी जेजिनोस्टोमी ट्युब्सहरू, यिनीहरू सबै उस्तै उस्तै छ होइन। सो द्याट यो चाहिँ हजुरहरू पढ्नु होला होइन। म नोटहरू चाहिँ हजुरहरूलाई पठाइदिन्छु है। र अब यसमा हामी इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यो प्यारेन्टेरल फिडिङको बारेमा चाहिँ हेर्छौँ है हामी। यो सबै पिक्चर सहित चाहिँ रहेको छ। ओके ल यसमा पनि एउटा क्वेसन गरौँ है। विच rational supports explaining the placement of an esophageal tamponade tube in a client who is hemorrhaging? एमा allowing the client to help insert the tube, अनि बीमा beginning teaching for home care, अनि सीमा maintaining the client's level of anxiety and alertness, डीमा obtaining cooperation and reducing the fear है। अब यसमा चाहिँ जस्तै हजुरहरूले चाहिँ यो नपढेकोबाट आयो होइन। र यो क्वेसन सिम्पल छ, एन्सर गर्न एकदमै सजिलो छ, तर स्ट्राटेजी लगाउनु है त। जस्तै यसमा के सोधेको छ त, एक्सप्लेनिङ प्लेसमेन्ट अफ एन इसोफेजियल टेम्पोरेट ट्युब। अब यो हामीलाई थाहै छैन के हो, तर क्लाइन्ट चाहिँ ऊ हेमोरेजिङ चाहिँ भइराखेको छ होइन। र अब यसमा हामीले के गर्नुपर्छ त, यो ट्युब राख्नुपर्छ भनेर एक्सप्लेन गर्नको लागि सपोर्टिङ चाहिँ कुन हुनसक्छ ऱ्यासनल? ओके ल सी, ओके ल डी, डी आइराखेको छ। ल सी र डीमा एउटा चाहिँ करेक्ट एन्सर हो। ल सी भन्नुहुने म्यामहरूले भन्नु त किन वाइ सी? यसमा मेन्टेनिङ क्लाइन्ट्स लेभल अफ एन्जाइटी एन्ड अलर्टनेस भन्नुभएको छ, वाइ? वाइ सी? हेमोरेज भइरहेछ, हेमोरेज भइरहेकोले गर्दाखेरि क्लाइन्ट्स त्यसै पनि प्यानिक भइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि हुनसक्यो। अथवा चाहिँ हेमोरेजले गर्दाखेरि उसको कन्सियस लेभलहरू पनि डाउन भइरहेको हुन्छ, त्यसले गर्दा हो कि? ओके ल देन अब डी भन्नुहुने म्यामहरूले भन्नुहोस् त। राधा म्याम, रामु म्याम, कविता म्याम, ल हजुरहरूले भन्नुहोस् त वाइ डी? म्याम किनभने चाहिँ यो पेसेन्टको चाहिँ एक त हेमोरेजिक भइरहेछ, पेसेन्ट त्यसै नै उसलाई एन्जाइटी अथवा उसलाई त्यो कुराले स्ट्रेस भइरहेको हुन्छ नि त। त्यही भएर उसको चाहिँ उसलाई चाहिँ अलिकति हामीले एक्सप्लेनेसन गरेर उसलाई चाहिँ अनि उसको एन्जाइटी रिड्युस गरेर अनि चाहिँ प्रोसिड्युर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ, त्यही भएर म्याम। ल ओके है त। ल यसको करेक्ट एन्सर चाहिँ डी नै हो होइन। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो ट्युब लगाउँदाखेरि त उनीहरूको यो एन्जाइटी लेभलहरू डिक्रिज गराएर मात्र त भएन नि त, कोअपरेसन चाहियो है। सो द्याट अब यो उस्तै उस्तै खालको बुझिन आउँछ। यसमा रिड्युसिङ फियर भनेको छ, यसमा एन्जाइटी अफ लेभल चाहिँ मेन्टेन गर्ने भनेको छ, उस्तै उस्तै सुनिन्छ होइन। बट यसको चाहिँ के हुन्छ भन्दाखेरि हामीले पेसेन्टको कोअपरेसन चाहिँ चाहिन्छ है। उसले यदि लगाउनै दिएन, हेमोरेजिङ भइरहेको
लगाइरहेको छ बट उसले लगाउनै दिएन होइन ऊ एकदम डराइराखेको छ भनेदेखि चाहिँ त्यतिखेर हामीले उनीहरूसँग कोअपरेसन चाहिँ माग्नुपर्छ है एन्ड इसोफेजियल टेम्पोनेट ट्युब वुड बी इन्सर्टेड इन critical situations. Typically, the client is fearful and highly anxious. The nurse therefore explains the placement to be help obtain the client's cooperation and reduces the fear, है अनि अरू भनेको यो ल्याभेज ट्युब्सहरू भयो अब यसमा चाहिँ यो टक्सिक सब्सटेन्सेसहरू चाहिँ रिमुभ गर्नको लागि चाहिँ ल्याभेज ट्युबहरू चाहिँ युज गरिन्छ होइन र अब यसमा यो क्युएटर ट्युबहरू भनेर पनि पाउँछ अर्को चाहिँ यो इवाल ट्युब भनेर चाहिँ पाउँछ है ल अब यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक रहेको छ यसबाट क्वेसन्सहरू चाहिँ आइराखेको हुन्छ है र टोटल प्यारेन्टेड अरूबाट पनि आउँछ माथिको पोर्सनहरूबाट पनि आउन सक्छ तर त्यस्तै मैले यहाँ जुन हजुरहरूलाई अहिले एक दुईवटा प्र्याक्टिस गराएँ नि त्यस्तै खालको क्वेसन्सहरू चाहिँ सोधिराखेको हुन्छ है हजुरहरूले एकचोटि नोट्स चाहिँ थरोली एकचोटि हेर्नु होला एकदम घोकेर त्यसरी गरिराख्न चाहिँ पर्दैन जुन टपिक हजुरहरूले पढ्नुहुन्छ नि जुनै टपिक यो मात्र होइन कन्सेप्ट चाहिँ मजाले क्लियर भएर चाहिँ बस्नु होइन अनि कन्सेप्ट क्लियर भइसकेपछि कन्सेप्टहरू क्लियर गर्नु नि स्टोरी बनाएर त्यसरी कन्सेप्ट क्लियर हुनुभयो भनेदेखि आइदर केस स्टडिज अर साटा क्वेसन अर नर्मल क्वेसन सबैमा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है र अब हामी टोटल प्यारेन्टेरल न्युट्रिसन वाट इज टोटल प्यारेन्टेरल न्युट्रिसन टिपिएन अथवा हामीले यसलाई प्यारेन्टेरल न्युट्रिसन पिएन मात्र भनेर पनि भनिरहेका हुन्छौँ के हो त यो टोटल प्यारेन्टेरल न्युट्रिसन भनेको भन्नुहोस् त हजुरहरूले अनम्युट गर्दै भन्नुभए पनि हुन्छ खै त कोही बोल्नु भएन त ओके कविता म्याम म्याम यो टोटल पेरिनेट्रल न्युट्रिसन्स भनेको चाहिँ जुन चाहिँ हामीले पेसेन्टलाई चाहिँ अल न्युट्रिसन्सहरू जस्तो कार्बोहाइड्रेटदेखि लिएर भाइटामिन मिनरल सबै इलेक्ट्रोलाइट्सहरू चाहिँ थ्रु चाहिँ इन्ट्राभेनस नै हामीले इन्ट्राभेनसली चाहिँ जुन दिन्छौँ त्यसलाई नै has been टोटल यो पेरिनेट्रल न्युट्रिसन्स भनिन्छ ओरली नदिएर इन्ट्राभेनसली ओके ल थ्याङ्क यू म्याम है यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेन्सहरूको थ्रुबाट यसमा न्युट्रिसन चाहिँ प्रोभाइड गर्ने है ल म्यामले भन्नुभयो जस्तै यसमा चाहिँ हामीले टोटल यो पार्सल प्यारेन्टरल न्युट्रिसन पनि भनिन्छ अनि टोटल प्यारेन्टरल न्युट्रिसन पनि भनिन्छ यदि पेसेन्टहरूले चाहिँ अब उनीहरूको ग्यास्ट्रिक डिजिजहरूको कारणले सर्जरीको कारणले गर्दाखेरि माउथबाट यदि उसले फुडहरू चाहिँ इन्टेक गर्न सक्दैन भने त्यस्तो अवस्थामा चाहिँ भेनको थ्रुबाट चाहिँ न्युट्रिसन चाहिँ प्रोभाइड गर्ने गरिन्छ र यसको इन्डिकेसन भनेको चाहिँ होइन यो न्युट्रिसनल निडहरू चाहिँ मिट गर्नको लागि चाहिँ भयो र अनि यसमा जस्तै न्युट्रिसनल बडी उसको रिक्वायरमेन्ट कति छ त बडी अनुसार त्यो अनुसार पनि यसमा न्युट्रिसन चाहिँ प्रोभाइड गरिन्छ पिएन सप्लाइज कार्बोहाइड्रेट्स इन द फर्म अफ डेक्स्ट्रोज फ्याट्स इन एन इमल्सिफाइड फर्म है यो इमल्सिफाइड फर्ममा हुन्छ र प्रोटिन्स इन द फर्म अफ एमिनो एसिड्स अनि भिटामिन्स मिनरल्स इलेक्ट्रोलाइट्स वाटरहरू पनि दिइन्छ र प्यारेन्टरल न्युट्रिसन प्रिभेन्ट सबक्युटानियस फ्याट एन्ड मसल प्रोटिन फ्रम बिङ क्याटाबोलाइज बाई द बडी फर इनर्जी र यो प्यारेन्टरल न्युट्रिसन सोल्युसन्स आर हाइपरटोनिक ड्यु टु द हायर कन्सन्ट्रेसन हाइपरटोनिक भनेको के हो त वाट इज हाइपरटोनिक ओहो ल म्यामहरू हाइपरटोनिक भनेको के हो भनिदिनु पर्यो दिज आर बेसिक कुराहरू है हाइपरटोनिकमा के हुन्छ भन्नुहोस् त हाइपरटोनिक हाइपोटोनिक आइसोटोनिक अस्मोटिक भनेको प्रेसर हाई छ भने हाइपरटोनिक अस्मोटिक प्रेसर कम छ भने हाइपोटोनिक भनौँ ल अस्मोटिक प्रेसर कसरी थाहा पाउने त सिम्पल कुरा सिम्पली हजुरहरूले त्यस्तो एकदम भेग रूपमा चाहिँ नबुझ्नु है सिम्पली मात्र हाई अस्मोलारिटी ल हाई अस्मोलारिटी चाहिँ कसरी थाहा पाउने ओके ल सिम्पल इक्जाम्पल
0.9 NaCl चाहिँ यो चाहिँ के हो, आइसोटोनिक हो कि हाइपरटोनिक, हाइपोटोनिक के हो? Isotonic. आइसोटोनिक, ओके। देन 0. कति भनौँ, 0.09 ल। अब यसमा 0.1% NaCl चाहिँ के हो त, हाइपरटोनिक अर हाइपोटोनिक अर आइसोटोनिक? Hypotonic. ल ओके। Hypertonic. अब 3% हाइपोटोनिक NaCl चाहिँ हाइपोटोनिक, हाइपरटोनिक कुन हो? Hypertonic. Just हाइपोटोनिक now concentration Hypertonic. is there. कन्सन्ट्रेसन धेरै भयो नि त। ओके, धेरै ल हुन्छ। मैले यही वर्ड हजुरहरू चाहिँ सिम्पल कुरा सिम्प्लिफाई गरेर चाहिँ बुझ्नु है त। यसमा NaCl 3% चाहिँ के हो त, यसमा यो हाइपरटोनिक कन्सन्ट्रेसन हाई हुने भएको भएर है। सो द्याट अब यो जति पनि हामीले माथि भनेका छौँ नि कार्बोहाइड्रेट, यो एमिनो एसिड्सहरू यिनीहरू दिने भएको भएर यिनीहरू चाहिँ कन्सन्ट्रेसन हाई हुन्छ, यिनीहरू चाहिँ सबै हाइपरटोनिकभित्र चाहिँ पर्दछ है। र यसमा कन्सन्ट्रेसन अफ ग्लुकोज एन्ड एडिसन अफ द एमिनो एसिड्सको कारणले गर्दाखेरि हाइपरटोनिक चाहिँ हुन्छ। र इन्डिकेसन्समा हेरौँ, सिभियरली डिसफङ्सनल अर नन डिसफङ्सनल ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्सहरू हु आर अनेबल टु प्रोसेस द न्युट्रियन्ट्स है। अब यदि ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टहरू नन फङ्सनल छ, डिसफङ्सनल छ भनेदेखि त खाएर मात्र मतलब पनि भएन। सो द्याट त्यस्तो अवस्थामा दिनुपर्ने हुन्छ। र क्लाइन्ट्स हु क्यान टेक सम ओरल न्युट्रिसन बट नट इनफ टु मिट देयर न्युट्रियन्ट रिक्वायरमेन्ट्स मे बेनिफिट फ्रम प्यारेन्टेरल न्युट्रिसन है। जस्तै उनीहरूले चाहिँ अब यो ओरल न्युट्रिसनहरू चाहिँ इनफ लिन सक्दैनन् भनेदेखि त्यस्तो अवस्थामा पनि यसले बेनिफिट दिने भयो। र मल्टिपल ग्यास्ट्रोइन्टेस्टिनल सर्जरिजहरू है भएको छ, अनि ग्यास्ट्रोइन्टेस्टिनल ट्रमा, सिभियर इन्टलरेन्स टु इन्टेरल फिडिङ्स, अनि इन्टेस्टिनल अब्स्ट्रक्सन त्यस्तो बेलामा पनि दिइन्छ। र अनि जस्तै क्लाइन्टहरूलाई कहिलेकाहीँ बाउल चाहिँ रेस्ट गराउनु पर्ने हुन्छ, यो जस्तै यो ग्यास्ट्रोइन्टेस्टिनल ट्रमा सर्जरीहरू गरेको छ भनेदेखि चाहिँ हिलिङको लागि रेस्ट प्रोभाइड गर्नुपर्छ बाउललाई, त्यस्तो बेलामा पनि दिने भयो है। र क्लाइन्ट विथ सिभियर न्युट्रिसनली डेफिसियन्ट कन्डिसन्स सच एज एड्स, क्यान्सर, बर्न इन्जुरिज अर मालन्युट्रिसन अर क्लाइन्ट्स रिसिभिङ केमोथेरापी है। र वेन देयर इज नो अदर न्युट्रिसनल अल्टरनेटिभ, त्यस्तो बेलामा पनि दिन्छ। र अब यसमा नोट है, एडमिनिस्टरिङ न्युट्रिसन ओरल्ली अर थ्रु अ नेजोग्यास्ट्रिक ट्युब इज युजली इनिसिएटेड फर्स्ट बिफोर प्यारेन्टेरल न्युट्रिसन इज इनिसिएटेड है। फर्स्टमा चाहिँ के गरिन्छ त, यो ओरल्ली न्युट्रिसन दिने नै भयो होइन। अब यदि माथिको जुन कन्डिसन्सहरू रहेको छ त्यो कन्डिसन्सहरू आइपर्यो भने मात्रै टिपिएन चाहिँ दिइन्छ है। अब एडमिनिस्ट्रेसनमा हेरौँ है त। युजली एडमिनिस्टर थ्रु अ लार्ज डिस्टल भेन इन आर्म with a standard peripheral IV catheter or midline or through a PICC. Then midline is placed in an upper arm vein such as brachial or cephalic vein with tip ending below the level of the axillary line है। र if a PICC cannot be established, the subclavian vein or internal or external जुगुलर भेन क्यान बी युज फर पिपिएन है। अब यसमा सबक्लाइभेन भेन, इन्टरनल एक्सटर्नल जुगुलर भेन्सहरू पनि युज गर्न चाहिँ सकिन्छ है, यदि पिआइसिसीहरू चाहिँ लगाउन सकिएन भने। र टिपिएन एडमिनिस्टर थ्रु अ सेन्ट्रल भेन पिआइसिसी इज एक्सेप्टेबल एन्ड कमन साइजमा सबक्लाइभेन भेन, इन्टरनल र एक्सटर्नल जुगुलर भेनहरू भयो टिपिएनको लागि चाहिँ है। देन अब यदि bag of intravenous solution PN is empty, the nurse is waiting for the delivery of a new bag. A 10% dextrose in water solution should be infused at the prescribed rate to prevent hypoglycemia है। र अब यदि उसको चाहिँ ब्यागहरू इम्टी भइसकेको छ यो इन्ट्राभेनस सोल्युसन यो प्यारेन्टेरल न्युट्रिसनको भनेदेखि त्यतिखेर चाहिँ अब इम्टी भइसके पछाडि होइन हाइपोग्लाइसिमिया प्रिभेन्ट गर्नको लागि चाहिँ 10% डेक्स्ट्रोजहरू चाहिँ युज गर्न सकिन्छ। र प्रिस्क्राइब सोल्युसन सुड बी अब्टेन्ड एज सुन एज पोसिबल है। र द डेलिभरी अफ हाइपरटोनिक सोल्युसन्स इन्टु पेरिफेरल भेन्स क्यान कज स्क्लेरोसिस अनि फ्लेभाइटिस अर स्वेलिङ एन्ड मोनिटर क्लोजली फर दिस कम्प्लिकेसन्स है। र अब यसमा क्वेसन्सहरू आउने भनेको पनि यो कम्प्लिकेसन्सहरूबाट चाहिँ क्वेसन्सहरू आइराखेको हुन्छ, हामी पछाडि हेर्छौँ है। र फर्स्टमा चाहिँ कम्पोनेन्टमा हेरौँ,
है र यसमा कार्बोहाइड्रेट्सहरू हुनसक्छ कार्बोहाइड्रेट्सहरू द स्ट्रेन्थ अफ द डेक्स्ट्रोज सोल्युसन डिपेन्ड्स अन क्लाइन्ट्स न्युट्रिसनल निड है न्युट्रिसनल निड अनुसार चाहिँ के दिने कति एमाउन्ट दिने भनेर चाहिँ डिटरमाइन गरिन्छ र यसको रुट अफ एडमिनिस्ट्रेसन भनेको सेन्ट्रल अर पेरिफेरल एन्ड एजेन्सी प्रोटोकल र कार्बोहाइड्रेट्स टिपिकल्ली प्रोभाइड 60 to 70% अफ क्यालोरी इनर्जी निड्स एमिनो एसिडले कन्सन्ट्रेसनले कति दिन्छ त यसको चाहिँ कन्सन्ट्रेसन 3.5 to 20%सम्म चाहिँ हुनसक्छ र लोवर कन्सन्ट्रेसन आर मोस्ट कमनली युज फर पेरिफेरल भेन एडमिनिस्ट्रेसन हायर कन्सन्ट्रेसन्स आर मोस्ट अफन एडमिनिस्टर्ड थ्रु अ सेन्ट्रल भेन है र एबाउट 15 to 20% अफ टोटल इनर्जी निड सुड कम फ्रम प्रोटिन र अब फ्याट इमल्सन्सहरू हेरौँ यसमा चाहिँ लिपिड्स प्रोभाइड अप टु 30% अफ क्यालोरी इनर्जी निड्स र लिपिड प्रोभाइड नन प्रोटिन क्यालोरिज एन्ड प्रिभेन्ट अर करेक्ट फ्याटी एसिड डेफिसियन्सी र लिपिड सोल्युसन्स आर आइसोटोनिक हुन्छन् एन्ड देयर फोर क्यान बी एडमिनिस्टर्ड थ्रु अ पेरिफेरल अर सेन्ट्रल भेन द सोल्युसन मे बी एडमिनिस्टर्ड थ्रु अ सेपरेट आइभी लाइन बिलो द फिल्टर अफ द मेन आइभी एडमिनिस्ट्रेसन सेट बाई अ वाइ कनेक्टर हिजो जुन हामीले ब्लड ट्रान्सफ्युजनमा हेरेको थियौँ नि वाइ ट्युब वाइ कनेक्टरहरू होइन त्यसमा चाहिँ वाइ ट्युबिङ भयो अनि यसमा चाहिँ वाइ कनेक्टरहरू युज गरेर पनि हामीले गर्न सक्छौँ र एज एन as an admixture to the PN solution 3-in-1 admixture consisting of dextrose amino acid अब यो कुनैमा चाहिँ यो एडमिक्सर फर्ममा पनि आउँछ है डेक्स्ट्रोज एमिनो एसिड लिपिडहरूको चाहिँ यो छुट्टै छुट्टै प्याकेटभित्रै त्यो एउटा सेक्सन बनाएर त्यस्तो खालको पनि आउँछ र मोस्ट फ्याट इमल्सन्स आर प्रिपेयर फ्रम सोयाबिन अर स्याफ्लावर ओइल एन्ड यो सनफ्लावर हो है सरी र यसको यो विथ एग योल्क टु प्रोभाइड इमल्सिफिकेसन र द प्राइमरी कम्पोनेन्ट्स आर लिनोलिक अनि ओलिक प्याल्मेटिक यो सबै एमिनो एसिड्सहरू स्टेरिक एसिड्सहरू होइन भयो है र यो लिनोलिक ओलिक अनि प्याल्मेटिक अनि लिनोलिक यिनीहरू सबै चाहिँ यो लिपिड्सहरू भयो है र हामीले क्लाइन्टको लागि चाहिँ एलर्जिजको लागि चाहिँ एसेस गर्नुपर्ने हुन्छ र ग्लुकोज इन्टलरेन्ट क्लाइन्ट्स अर डिएम जस्तै यसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि बेनिफिट फ्रम रिसिभिङ अ लार्जर पर्सेन्टेज अफ देयर पिएन फ्रम लिपिड्स है अब यसमा डाइरेक्ट प्यारेन्टेरल न्युट्रिसनको थ्रुबाट लिपिड्सहरू दिइन्छ सो द्याट उनीहरू चाहिँ अब यदि ग्लुकोज इन्टलरेन्ट छन् भनेदेखि त यसैबाट क्यालोरी पायो नि त सो यसले गर्दा बेनिफिट चाहिँ हुनसक्छ र हेल्थ कन्ट्रोल ब्लड ग्लुकोज लेभल्स एन्ड लोवर इन्सुलिन रिक्वायरमेन्ट कज बाई द इन्फ्युज डेक्स्ट्रोज है र एक्जामिन द बोटल फर सेपरेसन एकछिन है हाइलाइटर यसमा चाहिँ जस्तै यो इमल्सन इन्टु द लेयर्स अर फ्याट ग्लोब्युल्स अर फर द एकुमुलेसन अफ द फ्रुट इफ अब्जर्भ डु नट युज है अब यस्तो खालको यो इमल्सन्सहरूको लेयर्स जस्तो देखिएको अनि ग्लोब्युल्सहरू देखिएको छ एकुमुलेसन अफ फ्रुट त्यस्तो छ भनेदेखि चाहिँ डु नट युज एन्ड रिटर्न दि सोल्युसन टु द फार्मेसी एडिटिभ सुड नट बी पुट इन्टु द फ्याट इमल्सन सोल्युसन एन्ड युजली अ 1.2 nanometer filter or larger should be used and because the lipid particles are too large to pass through a 0.22 nanometer filter है र infuse solution at the flow rate prescribed usually slowly at 1 ml per minute initially monitor vital signs every 10 minutes and observe for adverse reactions for the first 30 minutes of the infusion है र यसमा हामीले एडभर्स रियाक्सन्सहरूको लागि पनि अब्जर्भेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ र यसको चाहिँ फर्स्ट 30 मिनटमा है हिजो हामीले ब्लड ट्रान्सफ्युजन रियाक्सन कति मिनटमा हेर्ने भनेको थियौँ ल ब्लड ट्रान्सफ्युजन रियाक्सन चाहिँ कति मिनटमा हेर्ने भनेको थियौँ ओके म्यामले 15 मिनट्स भन्नुभएको छ हामीले चाहिँ 15 मिनटसम्म स्लोली दिएर चाहिँ के गर्नुपर्ने हुन्छ त रियाक्सन साइनहरू देखिन्छ कि भनेर चाहिँ फर्स्टको 15 मिनटमा हुन सक्ने भएको भएर है त्यसबाट एकदम क्वेसनहरू आउन सक्छ इफ साइन्स अफ एडभर्स रियाक्सन अकर स्टप द इन्फ्युजन एन्ड नोटिफाई द पिएससिपी एन्ड इफ नो एडभर्स रियाक्सन अकर्स एडजस्ट द फ्लो रेट टु द प्रिस्क्राइब रेट मोनिटर सेरम लिपिड्स 4 hours after discontinuing the infusion fat emulsions lipids contain
egg yolk, phospholipids and should not be given to clients with egg allergies है। अब एडभर्स रियाक्सन्सको साइन्सहरू हेरौँ। यो चाहिँ लिपिडसँगको है। यसमा चेस्ट र ब्याक पेन हुनसक्छ, फिभर, चिल्स, साइनोसिस, डाइफोरोसिस, अनि डिस्निया, फ्लसिङ, हेडेक, नजिया एन्ड भोमिटिङ, प्रेसर ओभर दि आइज, थ्रोम्बोफ्लेभाइटिस, भर्टिगोहरू चाहिँ हुनसक्छ। र अब अरू कम्पोनेन्ट्सहरू भनेको हामीले माथि मेजर कम्पोनेन्टहरू के हेऱ्यौँ त? कार्बोहाइड्रेट्स, अनि त्यसपछि एमिनो एसिड्सहरू, लिपिड्सहरू। देन अरूमा चाहिँ स्ट्यान्डर्ड मल्टिभिटामिन प्रिपेरेसनहरू पनि हुनसक्छ। यसमा चाहिँ पेसेन्टलाई चाहिँ अब निड अनुसारको भिटामिन्सहरू दिनुपर्ने छ भने त्यस्तो बेला चाहिँ यो मल्टिभिटामिन प्रिपेरेसनहरू दिने, र यसले चाहिँ यो भिटामिन डेफिसियन्सी डिसअर्डरहरू, भिटामिन डेफिसियन्सिजहरू चाहिँ हुन दिँदैन, र इन्डिभिजुअल भिटामिन प्रिपेरेसन्स एडेड एज निडेड एन्ड एज प्रिस्क्राइब्ड है। र मिनरल्स एन्ड ट्रेस एलिमेन्ट्स एभाइलेबल इन भेरियस कन्सन्ट्रेसन्स टु प्रमोट नर्मल मेटाबोलिजम, अनि इलेक्ट्रोलाइट्सहरू रिक्वायरमेन्ट्स डिपेन्ड अन दि body weight, presence of malnutrition or catabolism, degree of electrolyte depletion, changes in organ function, electrolyte losses, disease process है। र अर्को भनेको वाटर। यसमा चाहिँ amount of water needed in PN solution is determined by electrolyte balance and fluid requirements. Regular insulin may be added to control the blood glucose level because of the high concentration of glucose in the PN solution. अनि हेपारिनमा चाहिँ it may be added to reduce build-up of fibrinous clot at the catheter tip है। यो किन भन्दा अब यसमा फिब्रिनस क्लटहरू फर्मेसन हुन सक्छ नि त होइन। सो अब त्यो चाहिँ रिड्युस गर्नको लागि हेपारिनहरू दिन सकिन्छ। अब एडमिनिस्ट्रेसनमा हेरौँ है। फर्स्टमा चाहिँ हामी कन्टिन्युस प्यारेन्टेरल न्युट्रिसनहरू दिने, अनि यसमा चाहिँ यो इन्फ्युज कन्टिन्युसली ओभर 24 आवर्ससम्म चाहिँ दिइन्छ। मोस्ट कमनली युज इन हस्पिटल सेटिङ। इन्टरमिडिएन्ट अर साइक्लिक पिएनमा चाहिँ इन जेनरल न्युट्रिएन्ट सोल्युसन इन्फ्युजन रेजिमिन भ्यारिज एन्ड इज कमनली एडमिनिस्टर्ड ओभरनाइट है। allow client requiring PN on a long term basis to participate in activities। यसमा चाहिँ अब जस्तै इन्टरमिडिएन्ट भनेको चाहिँ होइन, यसमा धेरै जसो अब क्लाइन्टलाई चाहिँ यो ओभरनाइटमा दिने भयो, अनि यसले गर्दाखेरि चाहिँ उसले डे टाइममा चाहिँ आफ्नो कामहरू पनि गर्न पाउने चाहिँ हुन्छ, आफ्नो एक्टिभिटिजहरू क्यारी आउट गर्न पाइयो है। र मोनिटर ग्लुकोज लेभल्स। अब यसमा है ग्लुकोज लेभल एकदम क्लोजली मोनिटर गर्नुपर्छ, र बिकज अब यसमा चाहिँ रिस्क अफ हाइपोग्लाइसिमिया ड्यु टु ल्याक अफ ग्लुकोज ड्युरिङ द नन इन्फ्युजन टाइम। यसमा चाहिँ अब कन्टिन्युसमा चाहिँ हामीले हाइपरग्लाइसिमियाको लागि हेर्नुपर्ने हुन्छ भनेदेखि इन्टरमिडिएन्टमा चाहिँ हाइपोग्लाइसिमिया, बिकज अब त्यो बिचको टाइममा उसलाई इन्फ्युज गरिएको हुँदैन नि त प्यारेन्टेरल न्युट्रिसन। अब डिस्कन्टिन्यू गर्दाखेरि चाहिँ हामीले कहिले पनि एब्रप्टली डिस्कन्टिन्यू चाहिँ गर्न हुँदैन। अनि डिस्कन्टिन्यू गर्नुभन्दा अगाडि उसको न्युट्रिसनल स्ट्याटसहरू मोनिटर गर्ने, अनि न्युट्रिसनिस्टले पनि न्युट्रिसनल स्ट्याटस मोनिटर गर्नुपर्छ है। र प्रिस्क्रिप्सन अनुसार उनीहरूको अर्डर अनुसार चाहिँ डिस्कन्टिन्यू गर्ने हो। र यदि डिस्कन्टिन्यू गर्नु भनेको छ भने यो ड्रप फ्लो रेटलाई चाहिँ ग्रेजुअली डिक्रिज गराउनुपर्छ फर 1 to 2 आवर्स वाइल इन्क्रिजिङ ओरल इन्टेक है। यो 1 to 2 आवर्ससम्म चाहिँ फ्लो रेट डिक्रिज गराउँदै जाने, बट यता ओरल इन्टेक चाहिँ इन्क्रिज गराउँदै जानुपर्ने हुन्छ। र यसमा एब्रप्टली डिस्कन्टिन्युएसन गरियो भनेदेखि चाहिँ हाइपोग्लाइसिमिया डेभलप हुनसक्छ। देन टिपिएन इज रिप्लेस्ड विथ अ सोल्युसन कन्टेनिङ डेक्स्ट्रोज। चेक द लेभल 1 hour after discontinuing the parenteral nutrition and monitor glucose levels regularly thereafter. And after removal of the IV catheter, change the dressing daily until the insertion site heals. Encourage oral nutrition. Record oral intake। अब यो सबै रेकर्डिङको कुराहरू यसमा बडी वेट होइन, इन्टेक कति गरेको छ, अनि सेरम इलेक्ट्रोलाइट्स र ग्लुकोज लेभलको चाहिँ रिजल्ट्स आर भेरी इम्पोर्टेन्ट है। यसको ल्याबोरेटरी रिजल्टहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। अब कम्प्लिकेसनमा भनेको एउटा चाहिँ निमोथोऱ्याक्स, एयर इम्बोलिजमहरू आउन सक्छ यो सेन्ट्रल लाइन प्लेसमेन्टको कारणले गर्दाखेरि। देन अब एयर इम्बोलिजम इज अल्सो एसोसिएटेड विथ द ट्युबिङ चेन्जेसबाट पनि हुनसक्छ है। र अरू कम्प्लिकेसनहरूमा चाहिँ यो इन्फेक्सनहरू, क्याथेटर रिलेटेड इन्फेक्सन, हाइपरभोलिमिया, अनि मेटाबोलिक अल्टरेसन्सहरू जस्तै हाइपरग्लाइसिमिया, हाइपोग्लाइसिमिया होइन, यिनीहरू चाहिँ हुन सक्दछन्।
र अब इयर इम्बोलिजममा यसको कज भनेको क्याथेटर सिस्टम ओपन अर आइभी ट्युबिङ डिस्कनेक्टेड, इयर इन्ट्री अन आइभी ट्युबिङ चेन्जेस। यसको साइन एन्ड सिम्टममा एप्रिहेन्सन, चेस्ट पेन, डिस्निया, हाइपोटेन्सन, लाउड सर्निङ साउन्ड हियर ओभर दि पेरिकार्डियम अर अस्कल्टेसन अनि ऱ्यापिड विक पल्स, रेस्पिरेटरी डिस्ट्रेस है। इन्टरभेन्सनमा चाहिँ अब सबै क्ल्याम्पहरू यो पोर्टहरू चाहिँ क्ल्याम्प गरिएको हुनुपर्छ है। र प्लेस द क्लाइन्ट इन अ लेफ्ट side lying position with the head of bed lower than the feet and notify the SCP अनि administer the oxygen. देन अब इयर इम्बोलिजमको प्रिभेन्सनको लागि होइन यसमा क्याथेटर कनेक्सन्सहरू चाहिँ सेक्योर गर्नुपर्ने हुन्छ। युज टेप पर एजेन्सी प्रोटोकल्स है। र क्ल्याम्प द क्याथेटर वेन नट इन युज एन्ड वेन चेन्जिङ क्याप्स। इन्स्ट्रक्ट द क्लाइन्ट इन द भालसाल्भा म्यान्युभर फर ट्युबिङ एन्ड क्याप चेन्जेस। द क्लाइन्ट सुड होल्ड देयर ब्रिथ एन्ड बियर डाउन एन्ड फर ट्युबिङ एन्ड क्याप चेन्जेस प्लेस द क्लाइन्ट इन द ट्रेन्डलनबर्ग्स पोजिसन इफ नट कन्ट्राइन्डिकेटेड with the head turned to the opposite direction of the insertion site है। अब अर्को भनेको यसमा सेन्ट्रल भेनस क्याथेटर साइट विथ अ सस्पेक्टेड इन्फेक्सन है। यसमा पोर एसेप्टिभ टेक्निकहरूको कारणले गर्दाखेरि क्याथेटर कन्टामिनेसन अफ सोल्युसनले चाहिँ गराउन सक्छ र यसको साइन एन्ड सिम्टममा चिल्स, फिभर, एलिभेटेड डब्लुबिसी काउन्ट, रेडनेस अर ड्रेनेज एट द इन्सर्सन साइट है। इन्टरभेन्सन्समा चाहिँ अब पिएससिपीलाई नोटिफाई गर्ने अनि क्याथेटर रिमुभ गर्ने होइन, पोसिबल रिस्टार्ट एट अ डिफ्रेन्ट लोकेसन अनि रिमुभ द टिप अफ द क्याथेटर एन्ड send it to the laboratory culture if prescribed by PSCP and prepare the client for obtaining blood cultures, prepare for antibiotics administration है। र अब हाइपरग्लाइसिमियाको बारेमा हेरौँ होइन। यसमा चाहिँ पोसिबल कज है। यसको पोसिबल कज भनेको चाहिँ हायर कन्सन्ट्रेसन अफ द डेक्स्ट्रोज, यो अभियस कज नै भयो होइन। र रिसिभिङ सोल्युसन टु क्विकली, नट इनफ इन्सुलिन, इन्फेक्सन, स्टेरोइड्स अनि लो टलरेन्स फर डेक्स्ट्रोज इन critically ill clients due to inflammatory response resulting in production of the counter regulatory hormones है। अब यसको साइन एन्ड सिम्टममा चाहिँ रेस्टलेसनेस, कन्फ्युजन, विकनेस, डाइफोरेसिस, एलिभेटेड ग्लुकोज मोर देन 200 mg पर डिएल, एक्सेसिभ थर्स्ट, फ्याटिक अनि कोस्मल रेस्पिरेसन्स र कोमाहरू चाहिँ हुनसक्छ है। देन इन्टरभेन्सन्स फर हाइपरग्लाइसिमियामा हेरौँ। यसमा चाहिँ मोनिटर ब्लड ग्लुकोज लेभल्स टु कन्फर्म फर्स्ट है। र देन इन्फ्युजन रेट मे निड टु बी स्लोड र नोटिफाई द पिएससिपी है। and then administer regular insulin as prescribed and reducing amount of carbohydrate in the TPN solution, monitor blood glucose levels at regular intervals and assess for history of glucose tolerance, intolerance, assess for medication history, corticosteroids and increase glucose र use strict aseptic technique to prevent infection। यो सबै क्लियर नै छन् होइन। अब एडिसनल नर्सिङ कन्सिडरेसनहरूमा हेरौँ। यसमा चाहिँ यो पिएससिपीको प्रेसक्रिप्सन हेरेपछि मात्र, अर्डर कन्फर्म भइसके पछाडि मात्र प्यारेन्टेरल न्युट्रिसनहरू चाहिँ दिनुपर्ने हुन्छ होइन। र सम हेल्थ केयर एजेन्सिज रिक्वायर भ्यालिडेसन अफ भ्यालिडेसन अफ द प्रेसक्रिप्सन बाई 2 रजिस्टर्ड नर्स। जसरी हामीले ब्लड ट्रान्सफ्युजनमा 2 रजिस्टर्ड नर्सले भेरिफिकेसन गर्ने भनेको थियौँ, त्यसमा चाहिँ पेसेन्टको आइडेन्टिफिकेसनहरू होइन। र यसमा चाहिँ हामीले प्रेसक्रिप्सन अर्डर चाहिँ 2 जना रजिस्टर्ड नर्सले भ्यालिडेसन गर्नुपर्छ। र टु प्रिभेन्ट इन्फेक्सन एन्ड सोल्युसन इन्कम्प्याटिबिलिटी, आइभी मेडिकेसन्स एन्ड ब्लड आर नट गिभन थ्रु द पिएन लाइन है। र देन ब्लड फर टेस्टिङ मे बी ड्रन फ्रम द सेन्ट्रल भेनस एक्सेस साइट अ पोर्ट रादर देन अ पोर्ट युज टु द इन्फ्युज द। यसमा चाहिँ जस्तै होइन, हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो ब्लड टेस्टहरू चाहिँ गरिराख्नुपर्ने हुन्छ होइन। यो चाहिँ सेन्ट्रल भेनस एक्सेस साइटबाट चाहिँ ब्लड फर टेस्टिङ चाहिँ ड्र गर्ने भयो। र यसमा चाहिँ जस्तै पोर्ट अदर देन द पोर्ट है, अ पोर्ट अदर देन द पोर्ट युज टु इन्फ्युज द पिएन इज युज फर ब्लड ड्रज आफ्टर द पिएन हेज बिन स्टप फर सेभरल मिनट्स पर एजेन्सी प्रोसिड्युरबाट पनि गर्न सक्यो। र बिकज द पिएन सोल्युसन क्यान अल्टर द results of this sample, the client with a central venous access site receiving PN should still have a venipuncture site and monitor partial thromboplastin time and prothrombin time for clients receiving anticoagulants.
अनि मोनिटर इलेक्ट्रोलाइट, अब यो इलेक्ट्रोलाइट एल्बुमिन लेभल्सहरू, लिभर फङ्सन टेस्ट अनि देन रेनल फङ्सन स्टडिजहरू नर्मल्ली मोनिटर गर्नै पर्छ, एज वेल एज एनी अदर प्रिस्क्राइब ल्याबोरेटरी स्टडिज है। र ब्लड स्टडिज फर ब्लड केमिस्ट्रिज आर नर्मल्ली डन एभ्री other day or 3 times per week per agency procedure also, and when the client is receiving PN, the results are the basis for the PSCP continuing or changing the PN solution rate है। देन अब ब्लड ग्लुकोजहरू पनि मोनिटर गर्नु पर्यो एभ्री 4 hours because of the risk for hyperglycemia from PN solution components, and in severely dehydrated clients the albumin level may drop initially after initiating PN because the treatment destroys hydration है। र यो एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, पिएन सोल्युसन सुड बी स्टोर्ड अन्डर रेफ्रिजरेसन एन्ड एडमिनिस्टर्ड विदिन 24 hours फ्रम द टाइम दे आर प्रिपेयर्ड है। यो चाहिँ 24 hours चाहिँ प्रिपेयर भइसकेको होइन, त्यसलाई चाहिँ हामीले एडमिनिस्टर चाहिँ गर्न पर्ने हुन्छ 24 hours भित्रमा है। र रिमुभ द रेफ्रिजरेटर 0.5 to 1 hour बिफोर युज, अनि पिएन सोल्युसन्स द्याट आर क्लाउडी अर darkened should not be used and should be returned to the pharmacy है। डार्क भएको चाहिँ युज नगर्ने। र अब यसमा चाहिँ यो जस्तै विथ सिभियरली मालनरिस क्लाइन्ट्स मोनिटरिङ फर रिफिडिङ सिन्ड्रम, अ ऱ्यापिड ड्रप इन द पोटासियम म्याग्नेसियम फोस्फेट सेरम लेभल्सहरू चाहिँ हुनसक्छ, एन्ड द इलेक्ट्रोलाइट सिफ्ट द्याट अकर्स इन रिफिडिङ सिन्ड्रम क्यान कज कार्डियोभास्कुलर अनि रेस्पिरेटरी एन्ड न्युरोलोजिकल प्रब्लम्सहरू चाहिँ हुनसक्छ। मोनिटर फर स्यालो रेस्पिरेसन्स, कन्फ्युजन अनि विकनेस, ब्लिडिङ टेन्डेन्सिज एन्ड सिजर्स। If noted, the PSCP is notified immediately है। Abnormal liver function values may indicate intolerance to or an excess of the fat emulsion or problems with metabolism with glucose and protein है। अब जस्तै यसमा चाहिँ एब्नर्मल लिभर फङ्सन भ्यालुजहरू चाहिँ आएको छ भनेदेखि चाहिँ यसले यो एक्सेस फ्याट इमल्सनहरूलाई चाहिँ टलरेट गर्न सकेन भन्ने रिजल्टहरू चाहिँ आउन सक्छ। एब्नर्मल रेनल फङ्सन टेस्ट मे इन्डिकेट एक्सेस अफ दि एमिनो एसिड्स है। र एडिसन अफ द सब्सटेन्स सच एज न्युट्रिन्स टु पिएन सोल्युसन सुड बी मेड इन द फार्मेसी एन्ड नट अन द नर्सिङ युनिट है। र कन्सल्टेसन विथ द न्युट्रिसनिस्ट सुड बी डन अन रेगुलर बेसिस, यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। अब होम केयर इन्स्ट्रक्सनमा हेरौँ होइन, यसमा चाहिँ हामीले कसरी चाहिँ अब हाउ टु अब्टेन एडमिनिस्टर एन्ड मेन्टेन प्यारेन्टेरल न्युट्रिसन फुड भन्ने कुराहरूको बारेमा सिकाउनु पर्यो होइन। र अर्को स्टेराइल ड्रेसिङ चेन्जको बारेमा, देन obtain a daily weight at the same time in the same cloth है। र यो त हामीले भन्दा भन्दा चाहिँ सबैलाई याद भइसकेको छ। देन स्ट्रेस that if a weight gain of more than 3 lb per week is noted, this may indicate excessive fluid intake है। एक्सेसिभ फ्लुइड इन्टेकको कारणले गर्दा वेट गेन पनि हुनसक्छ 3 lb per week सम्म। मोनिटर द ब्लड ग्लुकोज लेभल एन्ड रिपोर्ट एब्नर्मालिटिज इमिडिएटली। टिच द क्लाइन्ट हाउ टु मोनिटर फर एन्ड म्यानेज हाइपोग्लाइसिमिया एन्ड हाइपरग्लाइसिमिया। टिच द क्लाइन्ट केयर गिभर about the sign and symptoms of side effect or adverse effects such as infection, thrombosis, your embolism and catheter displacement है। र अब यसमा जेनरल कुराहरू रहेको छ, कम्प्लिकेसनहरू अराइज हुनसक्छ, अराइज हुँदाखेरि होइन त्यसमा के गर्नुपर्छ भन्ने कुराहरू यिनीहरू भयो। र यसमा यो थ्रोम्बोसिसको साइन एन्ड सिम्टम्सहरू पनि भनिदिने होइन। क्लाइन्ट सुड रिपोर्ट इडेमा अफ द आर्म अर एट द catheter insertion site, neck pain and jugular vein distension, leaking of the fluid from insertion site or pain or discomfort as the fluids are infused may indicate displacement of the catheter. This must be reported immediately है। र inform the client and caregiver about the importance of follow-up care. Teach the client to keep electronic infusion devices fully charged in case of electrical power failure है। ल अब हामी 2-3वटा क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ। ल फर्स्ट क्वेसन एकजनाले रिड गर्नुहोस्, अलिक फटाफट गरौँ है। निरुता म्याम हजुर रिड गर्नुहोस् न, अनि त्यसपछि रामु म्यामले पढ्ने है। The nurse notes the pharmacy is late sending up a dose of total parenteral nutrition for a client who has been receiving it for several months. Which actions should the nurse take first? Assess the client for symptom of jaundice. Evaluate the client glucose level.
assess the client temperature, prepare to administer a potassium supplement. ओके ल यसमा सबैजनाले एन्सर मिलाउनु भएको छ है। फर्स्टमा के गर्ने भन्दाखेरि इभ्यालुएट द क्लाइन्ट्स ग्लुकोज लेभल है, यो मिलेको छ। एनी एब्रप्ट डिस्कन्टिन्युसन अर डिले इन द एडमिनिस्टरिङ प्यारेन्टेरल न्युट्रिसन क्यान इन्क्रिज द रिस्क अफ द ऱ्यापिड अनसेट अफ द हाइपोग्लाइसिमिया है। ल देन अर्को हेरौँ। रामु म्याम हजुर रिड गर्नुहोस् न। A patient is begin weighing from the TPN is expected to begin taking solid form for food today. The ongoing solution rate has been 100 ml per hour. The nurse anticipates that with prescription regarding the TPN solution will accompany the diet prescription. You may discontinue the TPN, decrease the TPN rate to 50 ml per hour, start 0.9% solution, NS 825 ml per hour, continue the current infusion rate for TPN. ल सबैजनाको बी हो एन्सर कि अघिकै एन्सर हो यो? होइन म्याम, फेरि बी लेखेको। हो ए ल ओके। ल त्यस भए सबैजनाको करेक्ट एन्सर रहेको छ है। यसमा डिक्रिज द टिपिएन रेट टु 50 ml पर आवर, यो हामीले अघि माथि पढेकै कुराहरू रहेको छ। ल अब यसमा कसको पालो छ? सुप्रिया म्याम। A nurse is preparing to change the TPN solution bag and tubing. The patient's central line is located in the right subclavian vein. The nurse asks the patients to take which essential action during the tubing change. Breathe normally, turn the head to the right, exhale slowly and evenly, take a deep breath, hold it and bear down. जना म्यामहरूले दिनु होला है एन्सर।
ल म्यामहरूले जतिजनाले दिनुभएको छ सबैको एन्सर चाहिँ करेक्ट हो है। टेक अ डिप ब्रिथ, होल्ड इट एन्ड बियर डाउन। है यो पनि मिलेको छ। ल अब आजको लागि चाहिँ लगभग लास्ट क्वेसन नै हो यो है। यसमा ल सुषमा म्याम हजुरले रिड गर्नुहोस् न। A nurse is preparing to hang fat emulsion, lipids, and notes that fat globules are visible at the top of the solution. The nurse should take which action? A. Roll the bottle of solution gently. B. Obtain a different bottle of solution. C. Shake the bottle of solution vigorously. D. Run the bottle of solution under warm water. ल बी भनिराख्नु भएको छ म्यामहरूले। अप्टेन अ डिफ्रेन्ट बोटल अफ दि सोल्युसन, यो पनि मिलाउनु भएको छ। ल अरू म्यामहरू त मिलाउनु भएछ कि क्या हो? अँ सबैले एन्सर गर्नु भएन नि है कि भ्याउनु भएन? मैले छिटो एन्सर रिड गरेँ हो। ओके ल म्यामले ए भन्नुभएको रहेछ। म्याम यसको ए होइन है, यसको बी नै हो। अप्टेन अ डिफ्रेन्ट बोटल अफ दि सोल्युसन है। र अब यदि हामीले माथि यो त एउटा इम्पोर्टेन्ट पोइन्ट नै थियो नि हाम्रो माथि पढेकैमा। यदि फ्याट ग्लोब्युल्सहरू भिजिबल छ भनेदेखि चाहिँ हामीले अर्को चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ, त्यो चाहिँ लगाइदिन चाहिँ मिल्दैन है। हो ल एमा रोल द बोटल यो मिल्दैन है, मिल्दैन। नो म्याम, यसको करेक्ट एन्सर चाहिँ बी हो। Obtain a bottle different. Obtain a उम्, different bottle of solution. कस्तो कन्फ्युजन दुईटा इलिमिनेट गर्न सकिन्छ होइन, अनि त्यो दुईटामा चाहिँ एकदम कन्फ्युजन हुन्छ कि धेरै जस्तो क्वेसन गर्दा। हजुर म्याम, त्यही त है कन्फ्युजिङ भइराखेको हुन्छ होइन। अब यसमा हेर्नुहोस् है, ल म हजुरहरूलाई यसबाट देखाइदिन्छु। रोल द बोटल अफ द सोल्युसन जेन्टली, obtain a different bottle of solution, shake the bottle of the solution vigorously, run the bottle of the solution under the warm water। ल यो तिनवटा अप्सन हेर्नु त, एसिडी। यो तिनटैमा के आएको छ त, सेक गर्ने, रोल गर्ने अनि वार्म वाटरमा राखेर सबैले यो ग्लोब्युल्सलाई चाहिँ त्यसलाई चाहिँ के गर्न खोजेको छ त, डिजल्भ गर्न खोजेको छ है। र यो तिनैवटा अप्सन चाहिँ सेम सेम छ। अनि यस्तो बेला चाहिँ यदि हजुरलाई एन्सर थाहा नै छैन भनेदेखि चाहिँ यो डिफ्रेन्टवाला अप्सन भनेको यो डिफ्रेन्ट बोटल अफ दि सोल्युसन यसमा मात्र भनेको छ नि त। हामीले त्यसरी पनि एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ है म्याम। हस् जस्तै हामीले ड्रिप चलाउँदाखेरि पनि त अरू बेला नर्मल्ली जुन अब यो एनएसिएलहरू चलाउँदाखेरि पनि त्यसमा कुनै पार्टिकल्सहरू जस्तो टाइपको देखिएको छ अथवा त्यो चाहिँ बिग्रेको डेट एक्सपायर त्यस्तो भयो भने हामी चलाउँदैनौँ, नेक्स्ट बोटल नै चलाउँछौँ होइन। र सेम यसमा पनि के छ त, यो ग्लोबिल्सहरू देखिएको छ, कलर चेन्ज भएको जस्तो यो एकदम डल्लो डल्लो टाइपकोहरू अरू पनि मेटेरियल्सहरू टाइपको जुन यसको फ्लुइड हो त्यो फ्लुइड बाहेकको अरू कुराहरू पनि देखिएको छ भनेदेखि हामी त्यस्तो बेलामा चाहिँ दिँदैनौँ है। ल ओके यति गरौँ। भइरहेको छैन ल।